पृथ्वी धरा र जननी यो विश्वकी शारदा प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा न्यानो हुन्छ असाध्य मातृ ममता बाबु भनी भन्दिँदा आमाको स्वर भावना हृदयको बोली र भाषा कला आमाका करले सिकाउँछ सधैँ सत्कर्मका पाइला आँखा ज्योति समान हुन् सुपथमा यो विश्वमा आउँदा केवल मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा केवल मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा आमा काख समान हो धरणीमा पल्टेर गिज्याउँदा जिब्रो स्वाद चपाउने बदनका ती दन्त देखाउँदा आमा हुन्न भनिरहन्छ र कहाँ यो सृष्टिको कायदा खुट्टा टेक्नु स्वयं नटेक सबका सुझावै दिदा। कवि जीवनहरि शर्माका यिनै कवितांशसँगै साहित्यिक अभिवादन हार्दिक स्वागत छ। सम्पूर्णमा हार्दिक नमस्कार छ। हामी घोष टाइटिङ नेपालबाट प्रकाशित सगुन राईद्वारा लिखित मेरी हजुरआमा हजार जुन जस्तै नामक पुस्तक लोकार्पणको सङ्घारमा छौँ। यो पुस्तक लोकार्पणमा सगुन राईको निमन्त्रणालाई स्वीकार गरेर घोष टाइटिङ नेपालको निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो पुस्तक लोकार्पण कार्यक्रममा हार्दिक स्वागत गर्दछु, हार्दिक अभिनन्दन गर्दछु। यहाँहरू सबैजनालाई बस्न असहज भइरहेको छ, कतै एडजस्ट गरेर बसिदिनका लागि पनि अनुरोध गर्छु। अप्ठ्यारो महसुस भइरहेको छ भने हामी यता माथि पनि बस्न सक्छौँ। यसका लागि म सहजीकरण गरिदिनका लागि यो स्थान उपलब्ध गराउने हाम्रा साथीहरूलाई म अनुरोध गर्दछु। आज एकदमै पवित्र दिन छ, आमालाई सम्झने दिन। आमा त एकै दिन सम्झने कुरा होइन, आमा त एकै दिन सम्झने होइन, हामी 365 दिन नै आमालाई सम्झनुपर्छ। आमा यो धरतीमा हामीलाई पदार्पण गराउने आमा। आमा कसैकी छोरी हुन् त कसैकी सासू, कसैकी श्रीमती त कसैकी दिदी बहिनी आदि इत्यादि। आखिर जे भने पनि आमा एक नारी हुन्, तिनै जगत जननी, तिनै धरती, तिनै आमा, हामीले सम्मान गर्ने आमा। आज आमाको मुख हेर्ने दिन। हामी आमाहरूलाई अगाडि साक्षी राखेर आजको कार्यक्रमलाई, आजको यो हजुरआमा, आमालाई जन्म दिने हजुरआमाको पुस्तक लोकार्पण कार्यक्रममा छौँ। यो कार्यक्रममा सबै आमा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, आमाहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु। सबैलाई नमस्कार गर्छु। म सृजना शर्मा। म यो कार्यक्रममा आजको यो पुस्तक लेखिका हामीले घोष टाइटिङ नेपालमा धेरैजना व्यक्तिहरूका जीवनी लेखिरहेका छौँ, बायोग्राफीहरू लेखिरहेका छौँ। तर आज अलि नयाँ तरिकाको एउटा पुस्तक लोकार्पण गर्दैछौँ। त्यो पनि एउटा युवा, एउटा भर्खरको युवा जसले आफ्नो हजुरआमालाई, हामी आमालाई, बुवालाई सम्झिरहेका त धेरै मान्छेहरू भेट्छौँ, तर आफ्नो हजुरआमालाई सम्झेर हजुरआमालाई उहाँको भावना, हजुरआमाप्रति अत्यन्तै स्नेह रहेर उहाँलाई सम्मान गर्दै, उहाँको हजुरआमा यस लोकमा हुनुहुन्न, उहाँ दिवंगत भइसक्नु भएको छ। आफ्नै हजुरआमालाई सम्झेर उहाँले मेरी हजुरआमा हजार जुन जस्तै पुस्तक लिएर आउनुभयो। यसका लागि म सगुन राईप्रति धेरै धेरै बधाई ज्ञापन गर्छु। आजको नायिका हुनुहुन्छ, आजको हाम्रो विशेष व्यक्तित्व हुनुहुन्छ, जसले यो हाम्रो पुस्तक लेखन कार्यमा अगाडि बढ्नुभयो। म सगुन राईलाई अनुरोध गर्छु र माला लगाइदिनका लागि, लेखकलाई माला लगाएर स्वागत गरिदिनका लागि म घोष टाइटिङ नेपालका शिक्षा अधिकारीलाई
अनुरोध गर्छु। आफ्नो माता पिता गुमेपछि पिण्ड दिने श्राद्ध गर्ने गरेर सम्झन्छन्, तर उहाँले पुस्तक लेखेर आफ्नै हजुरआमालाई जीवन्त बनाउनु भएको छ, आफ्नै हजुरआमालाई सम्झनु भएको छ। हामी कुनै सेलिब्रिटीको मात्रै कथा लेखिरहेका छैनौँ, हामी सामान्य मान्छेहरूका कथा त सबैका हुन्छन्, सबैका कथाहरूलाई समेटिनुपर्छ भनेर यो कर्ममा छौँ। यो आजको विशेष दिनमा विशेष कार्य यहाँ भइरहेको छ। म लेखकले आसन ग्रहण गरिसक्नु भएको छ। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले अत्यन्तै श्रद्धाका पात्र, अत्यन्तै आदरणीय व्यक्तित्व, वरिष्ठ समाजसेवी, भूतपूर्व राज्य मन्त्री हुनुहुन्छ। उहाँ आफू पनि साहित्य साधनामा निरन्तर रूपमा लागि पर्नु भएको छ, आफू पनि कलाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। आदरणीय व्यक्तित्व भद्रकुमारी घलेज्यूलाई नमन गर्दै, मातृशक्तिलाई ससम्मान गर्दै अग्र स्टेजमा मातृशक्तिलाई राखेर हाम्रो घोषराटी नेपालका अध्यक्ष कमल ढकाल पछिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले पुर्खाको इतिहासलाई पुस्तकमा रूपान्तरण गर्नुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ र पछिल्लो पुस्तालाई त्यो हस्तान्तरण गर्नुपर्छ भन्ने कर्ममा कमल ढकाल लागिराख्नु भएको छ। त्यसैको फलस्वरूप आज यो पुस्तक आइराखेको छ। एकदमै पवित्र कार्यमा संलग्न रहँदै आइराख्नु भएको छ कमल ढकाल सर। यो यहाँ उपस्थित धेरै व्यक्तित्वहरू मैले देखिरहेको छु। घोषराटिङसँग सम्बद्ध पुस्तकहरू लेखिरहेका हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सगुन राईलाई माया गरेर उहाँका आफन्तहरू हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यो पवित्र दिनमा पनि आफ्नो आमालाई सम्झनु पर्ने, आफ्नो माइतीमा जानुपर्ने, आमासँग बसेर रमाइलो गर्नुपर्ने दिनमा आज हामी हजुरआमालाई सम्झेर हाम्रा आमाहरूलाई सम्मान गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई ससम्मान म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आमाहरूका कर्मले हामीलाई यसरी हिँड्ने, बोल्ने र बोल्ने हामीलाई ऊर्जा प्रदान गरिरहेका छन्। हामी सबै आमाहरूलाई सम्मान गर्छौँ। म यति बेला स्वागत मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। घोषराटिङ नेपालका अध्यक्ष कमल ढकालजीलाई स्वागत मन्तव्यका लागि म आमन्त्रण गर्छु। आज हाम्रो भाषामा पनि एउटा जुनले औँसी किन माता तिथि औँसी भन्छ नि, त्यो औँसी किनभने जुनले पनि आमासँग प्रतिस्पर्धा गर्न सक्दैन। जुनले प्रतिस्पर्धा गर्न सक्दैन माता तिथि औँसीमा राखेर भनेर मलाई बिहान एकजनाले त्यस्तो लाग्छ मलाई पनि। यो गरिमामय कार्यक्रमको गरिमामय व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्छ आदरणीय भद्रा दिदी, समाजसेवी हुनुहुन्छ, लेखक हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, सबभन्दा ठुलो कुरो दिदी हुनुहुन्छ र सबभन्दा ठुलो कुरो माता तिथि औँसीको दिन आमा हुनुहुन्छ। उहाँलाई नेपालको पहिलो महिला न्यायाधीश भन्यो, पहिलो प्रधान न्यायाधीश हुनु अलिकति त्यो 6 महिनाको नम्बरले मात्रै चाहिँ त्यस्तो हुँदो रहेछ। शारदा म्याडम हुनुहुन्छ यहाँ, उहाँको चाहिँ अब जस्तो कस्तो भने 2036 वैशाख भनेर लेख्यो भने त्यो वैशाखमै काउन्टडाउन हुँदो रहेछ र अनि त्यसपछि चाहिँ त्यो नम्बरिङमा उहाँको एज अलिकति हुँदै पनि 6 महिना जति अलिकति तलमाथि भइरहेको 6 महिना, जबकि पछाडि जन्मेको मान्छे अगाडिको कारणले पहिलो महिला प्रधान न्यायाधीश हुन चुक्नुभयो, तर पहिलो न्यायाधीश त हुनुभयो। शारदा म्याडम तपाईँलाई पनि स्वागत छ। अब माता तिथि औँसीको दिन आज आमालाई बिहानै खुवाइयो, अब केक काट्ने पश्चिमी चलन पनि पूर्वीय चलन पनि मिलाएर मेरो आमा अमिका ढकाल यहाँ हुनुहुन्छ। उहाँलाई मेरो विशेष सम्मान र स्वागत छ। आज हामीले के अरे अनुराधा दिदीलाई पनि बोलाएको थियौँ। यो एउटा विशेष खालको प्रोग्राम गरौँ आज भन्ने पनि लागेको थियो, किनभने यो हारमा बस्नुभएको कसैको पनि आमा हुनुहुन्न र यो हारमा बसेको सबै आमा हुनुहुन्छ। हेर्नुहोस् त्यहाँ भोपालदेखिबाट अलिकति डराइरहेको थियो, उहाँको आमा हुनुहुन्छ जसलाई काना कसैको छोरी 2 वर्ष भयो बित्या भन्नुभयो। त्यस कारण यो सबै यो पहिलाको तपाईँले देखेको हारको मान्छेहरूको आमा हुनुहुन्छ, तर हामीले आमा छोरा मानेर उहाँलाई राखिरहेका छौँ। डाक्टर सुभाषको पनि भोपालदेखि पनि सबैको। त्यस कारण यो प्रोग्राम असाध्यै विशेष लागिरहेछ मलाई। जहिले पनि पुरुषहरू टन्न भरिन्थ्यो, आज महिला भएको दिन छ होइन। त्यस कारण त्यो विशेष छ। अब अनुराधा दिदी 103 ज्वरो आयो बाबु आउन सकिनँ भन्नुभयो। ठिकै छ दिदी, अब ज्वरो आएपछि के लाग्छ र होइन, खोक्न पनि विचार एकदम गाह्रो भइरहेको थियो। हिजोसम्म आउने हामी 2टा गुरुङ सँगसँगै मन्त्रमा बस्ने होइन, भद्रा घले दिदी र म सँगै बस्ने भन्नुभयो, एक्साइटेड हुनुहुन्थ्यो आउनु पाउनु होइन। उहाँलाई पनि मैले यहाँ सम्झिन चाहन्छु, किनभने उहाँ पनि धेरै मान्छेहरूको आमा हुनुहुन्छ माइती नेपाल खोलेर। त्यसपछि अब अमेरिका नै अघि उहाँलाई भन्नुभयो होइन, नर्सिङमा यत्रो नाम चलन भएको, उहाँलाई विशेष नमस्कार छ। पवित्र समाज सेवा खोलेर
हाम्रो दीक्षाजीले अद्भुत काम गर्नुभएको छ। म त एक दिन पनि गर्न सक्दिनँ त्यो काम होइन। तपाईँको चाहिँ मान्छेहरूको आफैले चाहिँ आशिष सोरेर बुढा मान्छेलाई बच्चाहरूलाई सबैलाई गरेर त्यस्तो मान्छे हुनुहुन्छ हाम्रो दीक्षाजी। सुरुदेखि नै चिन्छु उहाँलाई, उहाँले पनि अद्भुत काम गर्नुभएको छ। उहाँको पनि भर्खरै केही समय हामी प्रातः स्मरणीय आमा हो उहाँको, त्यस कारण पनि तपाईँ विशेष आउनुहोस् भनेर दौडादौड गरेर अहिले बोलाएको, उहाँलाई पनि विशेष स्वागत छ मेरो। अब हाम्रो म्याडमको चाहिँ तपाईँ म्याडमको चाहिँ आमा सङ्गीता म्याडम, उहाँलाई पनि स्वागत छ। डाक्टर सुभाष जसले चाहिँ आमा र बुवाको फोटो राखेर त्यहाँ तपाईँले हेर्नुभयो भने डेन्टल ओम समाज डेन्टल हस्पिटलमा त्यहाँ आमाको ठुलो फोटो राख्नु भएको छ, कोठामा राख्नु भएको छ। एकदमै आमालाई विशेष सम्मान राख्ने, बुवालाई सम्मान राख्ने मान्छे हुनुहुन्छ। त्यस कारणले पनि तपाईँ आज यसको चाहिँ अतिथि हुनुहुन्छ। तपाईँलाई पनि एउटा विशेष स्वागत छ। भोपाल दाइ त वरिष्ठ कवि गीतकार, यसो चाहिँ गाउँमा परेर बस्ने बिस्तार हामी बडा रमाइलो मान्छे हुनुहुन्छ। गोपाल दाइलाई विशेष स्वागत छ। उहाँको मामा तपाईँलाई पनि स्वागत छ। विशेष स्वागत आजको यो प्रोग्राम गर्नुको पछाडि बिहाइन्ड द रिजन सबिन म्याडम हुनुहुन्छ। अब मेरो आमाको बहिनीहरू यहाँ उता कालो सुखलाएर मुसुक आफ्नो भएको छ, यता हुनुहुन्छ, आमाको बहिनीहरू पनि हुनुहुन्छ, सानुमा पनि हुनुहुन्छ। सबै हाम्रो शुभेच्छा भनौँ पछाडि देखेर छ। अब यतापट्टिको एक थरी आमा र यतापट्टिको अर्को थरी आमा होइन, त्यो सबै आमाहरूलाई नमन गर्दै मेरो विशेष स्वागत छ तपाईँहरू सबैलाई। र अलिकति यो चाहिँ मेरी हजुरआमा हजार दिन जस्तै त्यसको अलिकति भनेर म स्वागत भाषण गर्नुपर्छ मान्छे, थाहा छ मलाई, धेरै बोल्नु हुँदैन, तैपनि अलिकति भन्नु पर्ने हुन्छ। सगुन राई अब आजको हिरो भनौँ न, अब त मेल र फिमेल भन्ने कुरो छैन, हिरो भन्दा सगुन राईलाई भन्नुहुन्छ। उहाँ अनायासै तपाईँ घोस्ट राइडिङको उसमा छोडिनु भयो। अनि उहाँले चाहिँ हाम्रो सृजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भन्नुपर्छ म आमाको किताब लेख्न चाहन्छु। आमाको किताब लेख्ने मान्छे आफै पूजनीय हुन्छ नि, त्यो एकदमै राम्रो कुरो हो। पछि उसले आमा बुझिरहेको छ, उहाँले हजुरआमा भन्नुभएको छ। उहाँले चाहिँ आफ्नो आमालाई दिदी र हजुरआमालाई आमा बनाउँदो रहेछ। त्यसको जीवनमा आमाले पारेको प्रभाव उहाँ लेखक हुनुहुन्छ, उहाँले किताब लेख्नु भएको छ, पछि भन्नुहुन्छ होला। हामीले यहाँ प्रत्येक मान्छेमा किताब लेखेर हिँडिरहेको छौँ, प्रत्येक मान्छेमा कथा लेखेर हिँडिरहेको छौँ। त्यस कारणले हाम्रो लागि लेख्ने मान्छे त असाध्यै पूजनीय हुन्छ। त्यसले चाहिँ आजको होइन, भोलिको दिन 100 वर्ष 50 वर्ष पछिको त्यो दिनलाई, अथवा 200 वर्ष पछाडिको दिनलाई त्यसले आज लेखिरहेको हुन्छ। त्यस कारण त्यो मान्छे पूजनीय हुन्छ। अनि मैले कन्ट्याक्टमा आउनु सकुन् म्याडम, अनि त्यसपछि घरान म अक्सर एकदमै व्यस्त लाइक भए पनि ओहो त्यस्तो यङ मान्छेले आमाको बारेमा किताब बनाउने गजब कुरा छ यो त भनिलाएर घरान गएपछि उहाँ भेट्यो, उहाँको आमा भेट्यो, आमाको हजुरआमा कथा सुन्नु थाल्यो। छक्क परि अब काठमाडौँ जन्मिया हुर्किया हामी मान्छे त्यस्तो चरम गरिबी मान्छेले भोग्छ जस्तो लाग्यो। त्यो किताबमा छ। भोपाल दाइलाई मैले सही किताब पढाउनु पाइनँ, तै पनि किताबमा छ, सानो किताब छ। अनि यति चरम गरिबी हुँदो रहेछ त। तपाईँको एउटा बच्चा, मेरो छोरी अहिले 9 वर्षकी थिए, त्यो 9 वर्षको बच्चालाई म 4 भारी दाउरा बोकाउन सक्छु, कल्पनै गर्न सक्दिनँ। अब त परिस्थितिले बोक्नु पर्दो रहेछ। 4 भारी दाउरा बोकेर त्यसपछि बिहान त्यो बच्चा फर्केर आएर त्यसपछि पढ्न गएर अनि फेरि बेलुका काम गरेर मात्रै खान पाउँछ। अनि त्यो गर्दा नि खाना धाउँदो कस्तो अद्भुत लाग्यो त्यो कुरो मलाई। ओहो गजब लाग्यो त्यो कुरो मलाई। अनि त्यसपछि उहाँ बिस्तारै अब उहाँ चाहिँ हजुरआमा उहाँको सानीमा पछाडि हुनुहुन्छ, उहाँलाई नाम भन्न बिर्सेछु मैले, तपाईँलाई पनि स्वागत छ है। अनि यो बिरुले ठ्याक्कै छेक्या भएर उहाँलाई देख्न पाइने थिएन। त्यस कारण त्यो आमाको प्रभाव, त्यो हजुरआमाको प्रभाव उहाँको मस्तिष्कमा यस्तै बस्यो कि त्यो नलेखिरहन सक्नु पाएन। त्यो हुन्छ विशेष गरी हाम्रो भोपाली कवि हुन्छ, त्यो भित्रबाट लेखौँ हुन्छ। हुन त हरेको आमा हुन्छ, हरेको त्यस्तै मस्तिष्क हुन्छ, तर चेतनशील मस्तिष्कले चाहिँ लेख्नु खोज्छ नि त। त्यस कारण उहाँले त्यो लेख्ने प्रयोग गर्नुभयो। त्यहाँ गयो, 2 दिन बस्यो, उहाँको कुरा सुन्यो, आइयो र धेरैचोटि राइटिङ भने रिराइटिङ हो। रिराइटिङ गर्दाखेरि आजको यो दिन जन्मियो। र यही दिन अचम्म लाग्यो। यो दिन भनेको नै थाहा थिएन। 17 गते आज आमा बनाउने औँसी भन्ने मलाई 15 दिन अगाडि थाहा पनि थिएन। 17 गते गर्ने भन्यो, तर यो औँसीको दिन छ। ओहो औँसीको दिन त चिज बतेको छ। आमा नै आमा राखेर किन नगर्ने। जस्तो अहिले डाक्टर सुभाष हाम्रो भूपाल दाइ चाहिँ भर्खरै आमा बिहिन भएको मान्छे हुनुहुन्छ नि। त्यस कारण उहाँहरू चाहिँ प्रातः स्मरणीय तपाईँ आमाको सम्झना यहाँ बोकेर यहाँ बोकिरहनु भएको छ। त्यस कारण तपाईँ पनि एउटा विशिष्ट मान्छे भनेर यो आमा चाहिँ नभएको तर एकदमै सबैले खोजिदिने मान्छेलाई किन राखेर कार्यक्रम नगरौँ। त्यो माता तीर्थ औँसीको दिन किन नगरौँ। जति भिड भयो भने थोरै भयो भने त्यो एउटा क्वालिटी हुन्छ, एउटा म्यासेज हुन्छ भनेर आजको दिन सुन्यो। तपाईँहरू आउनुभयो। अब कार्यक्रममा स्वागत गर्न बसेर धेरै बोलेर काम हुँदैन। त्यो मलिन अनुहार, त्यो श्याम सोही फोटो अरू कसैको नभएर मेरो आमाको रहेछ। र अहिले लाग्छ वास्तवमा
आमाको माया पाउनु हामीलाई थिएन, त्यस कारण आमा हामीबाट टाढा हुनु। आजकै दिनमा यो प्रोग्राम गरिरहँदाखेरि सगुनजीले आफ्नो हजुरआमा सम्झिरहनु भएको छ, मैले मेरो आमा सम्झिरहेको छु। यहाँ बस्नुभएका सबै आमाहरूलाई साक्षी राखेर हामी यो कार्यक्रम गर्दैछौँ र आमा शब्द नै यति भावुक हुने शब्द हो, त्यो जीवनमा आमा नभएका मान्छेहरूले अनुभूत गरेका हुन्छन् भन्ने मलाई लाग्छ। हुन त भएका मान्छेहरूलाई गर्नु हुँदैन भन्न खोजेको होइन, तैपनि आजको यो विशेष दिनमा हामी छौँ र यति बेला हामी पुस्तक लोकार्पणको सङ्घारमा आइपुगेका छौँ। म मेरी हजुरआमा हजार जुन जस्तै पुस्तकको लोकार्पण गरिदिनका लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व जसको नाम लिँदा पनि गर्व हुन्छ, जसले नेपालमा समाज सेवा गरिराख्नु भएको छ, साहित्य सेवा गर्नुभएको छ, आफू पनि एउटा राजनीतिज्ञ भएर देशमा एउटा राज्य मन्त्री भएर पनि काम गरिसक्नु भएको छ। सुश्री भद्रा कुमारी घलेज्यूलाई यो फुलै फुलको बिचमा रहेको पुस्तक निकालेर लोकार्पण गरिदिनका लागि अनुरोध गर्छु। बोल्नको लागि आज अलिकति बडो भावुक हाम्रो कमल ढकालको स्वागत भाषणले अत्यन्तै भावुक बनाएर गयो। त्यसले गर्दाखेरि शब्दहरू एकदम मसँग कमजोर छ आज र धेरै बोल्दिनँ पनि होला। अघि नै मैले भने एकछिन अगाडि भने कि शब्दहरू कमजोर पनि छ र दोस्रो कुरा के भने पुस्तकको विषयमा केही बोल्ने आज त्यति मसँग त्यो दुस्साहस छैन पनि, किनभने पुस्तक मैले पढ्न पाएको छुइनँ। हिजै मात्रै हाम्रो कमल ढकाल भाइबाट सूचना आयो कि पुस्तक भरे कार्यक्रमतिरै भोलि नै प्राप्त हुन्छ, त्यसले गर्दा शुभकामना मात्रै तपाईँले दिएर हुन्छ भन्ने हिसाबले उभिएको छु र पुस्तकभित्र म त्यति प्रवेश गर्दिनँ होला, किनभने थाहा छैन मलाई पुस्तक होइन। खालि म शुभकामना यसो एक दुईवटा शुभकामना मात्रै टक्राउन उभिएको छु। पहिलो कुरा त अब आजको दिनको विषयमा, आजको दिनको महत्त्वको विषयमा आमाहरू भनौँ न, हाम्रो सबैको आमाहरू जस्तो भद्रकुमारी खरेहरू जस्तो महिलाहरू हाम्रा सबैको आमाहरू हुनुहुन्छ। यो आजको दिनको महत्त्वको विषयमा फेरि म वर्णन नगरिरहँ, कमल ढकालले वर्णन गरिसकेपछि त्यो माता तीर्थ औँसी अब सम्भवतः कमल ढकालले भनेको आमालाई पनि जित्न सक्दैन, जुनले भनेको अर्को पनि अर्थ होला। जस्तो आज त जुन हुँदैन, औँसी हो, तर आज आमा भएपछि त्यो जुनभन्दा पनि उज्यालो दिन हुन्छ होला, या पृथ्वी उज्यालो हुन्छ। आमाभन्दा सुन्दर चिज अथवा आमाभन्दा उज्यालो चिज त जुन पनि छैन होला भन्ने अर्थमा होला आज सम्भवतः माता तीर्थ औँसी भनौँ न। अब उहिलेका पुर्खाहरूले ऋषि मुनिहरूले यसरी राखेका, त्यसले गर्दाखेरि आजको यो माता तीर्थ औँसीको यो आजको पावन घडीमा आज मेरी हजुरआमा हजार जुन जस्तै अर्को हजारौँ जुन आज जुन नभएको अवस्थामा पनि, आज जुन नभएको घडी पनि हजार जुन भन्दा पनि चहकिलो अर्को हजुरआमा भनेको आमाको पनि आमा। यो अनौठो खालको पुस्तक आएको छ। वास्तवमा यो शीर्षकले नै मलाई धेरै आकर्षित गरेको। यो शीर्षकको विषयमा सम्भवतः हाम्रो कमल ढकाल पनि योगदान होला जस्तो लागेको छ मलाई, किनभने यो शीर्षक कमल ढकाल जस्तै नै छ। वास्तवमा यो शीर्षकले पनि मलाई अत्यन्तै हिजोसम्म थाहा थिएन, आज आउनु साथै आज मेरी हजुरआमा हजार जुन जस्तै भनेपछि यो त कवितै भयो। तपाईँको कुनै पनि कविता भन्दा यो कमजोर छैन शीर्षक आफैमा। अब भित्रको विषयवस्तु त कमल ढकालकै बाट म बरो गर्छु, किनभने पढेको छुइनँ। दुःखको पराकाष्ठा छ,
पुस्तकमा। यद्यपि कमल ढकाललाई पहाडको गाउँको दुःख थाहा नहोला, त्यो दुःखहरू हाम्रो साझा दुःख साझा दुःख हो हाम्रो। सगुन राईले गरेको दुःख र मैले गरेको दुःख लगभग उस्तै हो पहाडमा। त्यो गरिबी पनि हो, अभाव पनि हो, र एउटा चेतनाको अथवा विकासको जुन एउटा समृद्धिको एउटा चेतनाको स्तर छ नि, त्यो चेतनाको स्तरको कमजोरी पनि होला। त्यहाँ अब प्रशस्त यस्तो कुराहरू हुन्छ नै होइन, त्यो पुस्तकमा होला। अब संयोग कस्तो भने आज सगुन राई भएकै अर्थले मेरो कोही पनि पर्दैन, चिनेकै थिइनँ मैले वास्तवमा। हिजो कमल ढकालले राईको पुस्तक विमोचन छ, राई चाहियो भनेपछि राईको पुस्तकमा किन राई खोज्छौ, अरूले बोल्नुपर्छ। म संयोगले उभिएको छु, एउटा कवि मान्छे है, पुस्तक संयोगले के छ भने सगुन राई र मेरो कथा लगभग मिल्दो रहेछ। अहिले बुझ्दाखेरि अघि मैले झट्ट आउनु साथै सोधेँ सगुन बहिनी पहिलोचोटि आज भेटिरहेछु, बहिनीको के हजुरआमासँगको तादात्म्य त त्यो सम्बन्ध के थियो भनेर सोद्धाखेरि म हजुरआमासँगै बसेर हुर्केको पढेको। उहाँ हजुरआमा चाहिँ के चाहिँ आमाको पनि आमा, मावली हजुरआमा भनेपछि मलाई अनौठो के लाग्यो भने कथा खै यता कता मान्छेहरूको कथा मिल्दो रहेछ। मलाई पनि वास्तवमा मावली हजुरआमाले नै हुर्काएको, मावली हजुरआमाकै चाहिँ त्यो छायामा उहाँको मायामा हुर्किएर पढेर काठमाडौँ तरेको मान्छे। त्यसले गर्दा कता कता पढिसकेपछि थाहा होला सगुन र मेरो कथा मिल्छ कि जस्तो। तर संयोग के भने सगुनलाई मैले भेटेँ पनि सगुनले हजुरआमाको कथा लेखिन्, मैले आजसम्म हजुरआमाको कथा लेख्न सकेँ। त्यसले गर्दा सगुन राई चाहिँ मभन्दा धेरै हिसाबले अत्यन्तै उत्कृष्ट लेखिका। जिन्दगीभर मैले कविता लेखेँ, गीत लेखेँ, संस्मरणहरू लेखिराखेको छु, अरू निबन्धहरू लेखिराखेको छु। तर हजुरआमालाई सम्झिनँ रहेछु मैले, म त्यति कृतज्ञ मान्छे रहेछु। अहिले म एकदमै आफूले आफैलाई एक खालको हिंताबोध भइराखेको छ, एउटा गिल्टी फिल नि, आफूले आफैलाई कोस्ने जुन एउटा क्षण आउँछ नि, त्यो क्षण आज मेरो अगाडि आइराखेको जस्तो अनुभूति भइराखेको छ कि आजसम्म मैले आमाको पनि आमा भनेपछि त फेरि अर्को कुरामा जोडिहाल्छु। आमालाई सम्झिनु भनेको, आमाको पनि आमालाई सम्झिनु भनेको त्यो मातृसत्तालाई सम्झिनु छ तपाईँको। अब हाम्रो देशमा अथवा संसारमै यो मानव सभ्यतामा किनभने पितृसत्ताले पुरै डोमिनेसन गरेको समाजमा आमा पनि आमालाई सम्झिनु भनेको त्यो मातृसत्तालाई सम्झेर स्मरण गरेर सम्मान गर्नु। र यो सम्मान सगुन राईले गरेको देख्दाखेरि मलाई साँच्चै नै वास्तवमा एक त हिंताबोध भएको छ, अर्को ईर्ष्या लागेको छ कि जसले आमाको नि आमा भनेको त हाम्रो स्रोत हो, जसले स्रोत नै भुल्छौँ, आफ्नो जीवनको स्रोत नै भुल्छौँ, आफ्नो कविताको स्रोत नै भुल्छौँ, आफ्नो सारा जीवनको चाहिँ आयामहरू जे हामीले निर्माण गर्छौँ, निर्माणको एउटा स्रोत नै भुल्छौँ भने हामी त साँच्चै नै कृतज्ञ हुन्छौँ। त्यसले गर्दा आज म खास गरी अरू धेरै बोल्दिनँ, यो किताब पछि गएर म पढेर अवश्य पनि मलाई यसले प्रभाव पार्छ नै, किनभने कथा मेरो पनि साझा कथा हो। हेरेर पछि यो पुस्तकको विषयमा पनि केही कुराहरू लेख्न सकौँला, लेखौँला र किताबको विषयमा धेरै बोल्ने मेरो एउटा भनौँ न आज मेरो सीमा छ। त्यसले आजको दिन र खास गरी आजको दिनलाई संयोग पारेर कमल ढकालको मार्फत, किनभने कमल ढकालले चाहिँ कस्तो गरिरहेको छ भने कथाहरू यावत मान्छेहरू जे पृथ्वीका सारा मानिसहरूको आफ्नो आफ्नो कथा हुन्छ, तर त्यो कथा त्यत्तिकै कथा बन्दैन, त्यो लेखेपछि कथा हुन्छ। नलेखेको कथाहरू सबै व्यथा मात्रै पक्रेर, व्यथा मात्रै हुर्काएर मानिस बाँचिराखेको हुन्छ, त्यत्तिकै मरिराखेको हुन्छ। तर कमल ढकालले के गरेछ भने ती व्यथाहरूलाई कथामा रूपान्तरण गरिराखेको छ। यो कमल ढकालको भयङ्कर म स्मरण गर्न चाहन्छु। यति दुई कुरा गर्दै र सगुन राईलाई फेरि पनि मेरो त अब राई भएर आफ्नो पर्दैन भन्नु अघि मैले भने, यद्यपि राई भएपछि मेरो बहिनी पर्छ कतै न कतै। सगुन फेरि पनि धन्यवाद, बधाई। यस्तो कृतिहरू फेरि आओस् र कृतिमाथि म लेख्नेछु। कहीँ न कहीँ कान्तिपुरतिर मेरो आर्टिकल आउँछ, त्यता पनि लेख्न सक्छु होला म। यति भन्दै म फेरि पनि यहाँहरूलाई कमल ढकालले जस्तै दुई शब्द भन्दिनँ, केही शब्द। आमा छैनन् घरमा, त्यही भएर पनि संसारका
सबै आमाहरूलाई सबै रूपमा सम्मान गर्न चाहन्छु। आजको विशेष दिनमा सम्झिन चाहन्छु। मलाई आज भगवान रामले भनेको एउटा कुरा याद आइरहेको छ। भगवान रामले भन्नुभएको थियो वनवासमा जाँदै गर्दाखेरि बाटोमा अहिल्यालाई भेट्नुभयो। पत्थरको रूपमा आउनुहुन्थ्यो उहाँ, आफ्नै पतिको श्रापले पत्थरको रूपमा आउनुहुन्थ्यो र विश्वामित्र ऋषिले गएर उनको त्यो पत्थरको भए पनि शिरमा पाउले छोइदेऊ अनि ऊ चाहिँ तुरुन्त अहिल्या हुन्छन् भनेर भन्दाखेरि रामले भन्नुभयो संसारका सबै आमाहरू समस्त नारीहरू मेरो लागि आमा समान हुनुहुन्छ, म शिरमा लगेर पाउ राख्न सक्दिनँ भन्नुभयो। तर उनको उद्धार हुन्छ भने तिमी लगेर पाउ राखिदेऊ भनेर भन्नुभयो। अनि पाउ राख्ने बित्तिकै तुरुन्त पत्थरबाट अहिल्या भइन्। त्यस्तै सम्पूर्ण नारीहरूलाई म संसारभरिका आमा दिदी बहिनी सबैलाई आमा समान श्रद्धा गर्न चाहन्छु। र विशेष आज यो स्टेजमा यहाँ बोलाइदिनु भएकोमा कमल दाईलाई र लेखन कुञ्ज परिवारलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज आमाको सम्झना गर्ने दिन, आमालाई विशेष श्रद्धा गर्ने दिन। हामीले सधैँ जन्मदेखि हरेक दिन आमालाई श्रद्धा गर्नुपर्छ र त्यो पनि आज अझ विशेष दिन। मेरो आमा, मलाई जन्म दिने आमाप्रति एकदम श्रद्धाले यो शिर झुकाउन चाहन्छु। र आमाको लागि एउटा सानो छोटो तिम्रै वात्सल्य धाराले चल्छ यो मुटुको गति, तिम्रै उपासनामा छ आमा यो जीवन पद्धति, तिमी जे छौ जहाँ छौ सब होस् अथवा मन, तिम्रै प्रसाद हे आमा तिमीमा नै गरे समर्पण। यिनै शब्दबाट म मेरो आमालाई सम्झिन चाहन्छु। मेरो आमाले एउटा गीत गाउनुहुन्थ्यो, सबै र वस्तु काली लागे खोइ मेरो गाजु गाई, हरा फोरी जन्मेकी होइन छन् मेरा दाजुभाइ भन्नुभयो। आमाले आफ्नो दाजुभाइलाई सम्झिनुहुन्थ्यो। आज 4 वर्ष भयो मैले आमाविहीन जीवन बाँचिरहँदाखेरि। यति धेरै अरबौँ मान्छे बस्ने यो संसारमा मलाई कोही छैन जस्तो लाग्छ। सबै रित्तो लाग्छ, सबै अन्धकार लाग्छ। तर पनि बाँच्नुको सिवाय र आयु कटाउनुको सिवाय मसँग केही पनि विकल्प छैन। विगत 20 वर्षदेखि मेरो घर ताप्लेजुङ, पूर्व ताप्लेजुङ फुलबारी हो। मेरो 2 जना भाइ 2 जना बहिनीसँग घरमा बुवा हुनुहुन्छ र विगत 20 वर्षदेखि म लगातार रूपमा दिन दुखी, असहाय, अशक्त, जो फालिएका छन्, त्यागिएका छन्, जसको सहारा छैन, जो भोको छ, नाङ्गो छ, फालिएको छ, सडक पेटीमा छ भनेदेखि उसलाई उठाउने, लाने, उसलाई नुहाइदिए गरिदिने, खाना लाउन दिने, बस्न दिने काम गर्छु र निरन्तर रूपमा गरिरहेको छु र गरिरहनेछु। जबसम्म संसारमा रहन्छु, जबसम्म सास रहन्छ तबसम्म यो काम गरिरहनेछु। र आमा अरूले फालेको आमा, अरूले त्यागेको आमालाई लगिरहँदाखेरि सडक पेटीबाट झिगा भन्केको अवस्थामा लिएर गइरहँदाखेरि उसको छोरी भनेर उसको सहारा बनेर लिएर गइरहँदाखेरि यो मनले भन्छ कि कसरी आमालाई त्याग्न सकिन्छ के। सडक पेटीमा आमा लडिरहेकी छन्, आमाको शरीरमाथि झिगा भन्किरहेको छ, आमाको शरीरमा दिशा पिसाब छ, आमा भोकै छिन्, तर त्यसको सन्तान कसरी घरमा बस्न सक्छन्। आमालाई पानीले भिजाइरहेको छ, आमा भोकै छिन् सडक पेटीमा, तर उनको छोराछोरी कसरी घरमा बसेर आनन्दले जीवन बिताउन सक्छन् भन्ने लाग्छ मलाई। त्यो कल्पना गर्छु आफ्नो आमा नहुँदाखेरि र धेरै आमाविहीनहरूको आमा बनिरहँदाखेरि चाहिँ एउटा जीवन एउटा संयोगान्त लाग्छ र एक किसिमको वियोगान्त लाग्छ। एकदम खुसी पनि लाग्छ उनीहरूको आमा बन्न सके म, र दुःख पनि लाग्छ कसरी आमालाई त्याग्न सकेको होला, आमालाई कसरी छोड्न सकेको होला होइन। मेरो आमाले भन्नुहुन्थ्यो मलाई अन्तिममा प्राण जाने बेलामा पनि म गइहाल्ने भए सबैको आमा भन्नु है मैले, म छुइनँ भनेर कहिले किन नमान्नु, म यही कतै हुन्छु भनेर भन्नुहुन्थ्यो मेरो आमाले।
यो टीको निधारमा एउटा टीका छ जहिले लगाइराख्नु है भन्नुहुन्थ्यो। यो टीका त्यही भएर मैले मेरो आमा सम्झेर यही टीका हो कि मेरो आमाले जहिले यो निधार कहिले खाली नराख्नु है भने एउटा टीका लगाउनु गर्नु पर्नु भएको थियो। त्यही भएर आज पनि म टीका लगाइरहन्छु र सबैजनाले आमालाई विशेष सम्मान गरौँ, आमालाई हेला नगरौँ। मरे पछाडि चाहिँ ठुल्ठुला खिरका डल्लाहरू चढाउने अनि बाचुन्जेल खान नदिने, लाउन नदिने, आमालाई सम्पत्तिसँग तराजुमा एकपट्टि आमा राख्ने एकपट्टि सम्पत्ति राख्ने यो काम नगर्नु हामी। किनभने हामी जन्म्यौँ बिकज अफ आमा, बिकज अफ बुवा। त्यही भएर माता पितालाई हेला गरेर हामी कहीँ पुग्दैनौँ। हामीले सारा पाएको सफलता पनि त्यसको केही अर्थ छैन, त्यो सबै शून्य हुन्छ। त्यही भएर सबैले आमा बुवालाई सम्मान गरौँ। आजको विशेष लेखिका साबुन राई, उहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। तपाईँले हजुरआमालाई सम्झिनु भएछ। आज उहाँले हजुरआमाको सम्झनामा मेरो जुन जस्तो हजुरआमा भन्दाखेरि मैले पनि मेरो हजुरआमा सम्झिरहेको थिएँ। तथापि जुन फुलबारीमा त्यो बोजिनीमा कोदाको ढिँडो पकाएर खान दिने मेरी हजुरआमा आज हुनुहुन्न। म पनि यसो भित्रभित्रै सोचेँ, मैले अघि त्यहाँ किताब पढिरहँदाखेरि म पनि मेरी आमा आकाश जति फटाकले हिँड्दै गरेँ कि मेरी हजुरआमा भनेर किन नलेख्ने, अब म पनि लेख्छु भन्नु भने मनमा नै मेरो मनमा पनि मैले कल्पना गरिरहे। किनभने मेरो हजुरआमा पनि एकदम महान हुनुहुन्थ्यो, कति महान हुनुहुन्थ्यो। मलाई कति पकाएर खान दिनुभयो, मलाई कति पढ्नुपर्छ नातिनी भनेर मलाई कति पढ्नको लागि आँट दिनुभयो, हौसला दिनुभयो। म मेरो हजुरआमालाई सम्झिन चाहन्छु। विशेष उहाँलाई सगुनजीलाई विशेष थ्याङ्क यू भेरी मच। एकदमै आफ्नो हजुरआमालाई आकाशको जुनसँग तुलना गरेर, आकाशको तारासँग त्यस्तो फटाकिलो हृदयसँग तुलना गरेर जुन शब्दहरू लेख्नु भएको छ, जुन बुकमा उल्लेख गर्नुभएको छ, अब यो पढेपछि यसको कमेन्ट गर्ने नै छु। एकदम खुसी लागेको छ। सम्पूर्ण यहाँ आउने सम्पूर्ण हजुरहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबैले आमालाई माया गरौँ, आमाप्रति सधैँ सम्मान गरौँ। आज त विशेष दिन, आज मात्रै होइन सधैँ आमालाई सम्झिनुपर्छ नि होइन र जीवनको हरेक क्षणमा हरेक घडीमा आमाको त विशेष ठुलो भूमिका छ नि। आमाको जस्तो हृदय, आमाको जस्तो मन। आज आमाहरू यहाँ बसिरहँदाखेरि आमा हुनुहुन्छ, मैले एकदमै सम्मान गर्ने। यता दिदी हुनुहुन्छ, यता आमाहरू बहिनी हुनुहुन्छ, सबैजनाप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष कमल दाईप्रति एकदम श्रद्धा व्यक्त गर्न चाहन्छु। कमल दाई दाई मात्रै होइन, उहाँ त मेरो एकदम आदरणीय, मेरो एकदम मार्गदर्शक हुनुहुन्छ, मेरो एकदम के भन्छ नि अब अभिभावक हुनुहुन्छ। उहाँले एकदम बाउ जस्तै गरेर मलाई चाहिँ दिन दुखीको सेवामा एकदम गार्जियनसिप गर्नुभएको छ। यसरी हिँड्नुहोस् दीक्षाजी, हरेक दुःख सुखमा हरेक आपद विपदमा साथ र सहयोग गर्नुभएको छ। यो साथ यो सहयोगमा कहिले खडेरी नपरोस्, सधैँ मिलेर हामी सँगसँगै मिलेर अरूको लागि सेवा गर्न सकौँ। जीवनमा हामी के कमाउँछौँ के गुमाउँछौँ होइन, अरूलाई दिरा जस्तो आनन्द कहिले हुँदो रहेछ। मैले यो अनुभव गरेको कुरा हो, मैले सडक पेटीमा फालिएको कोही पनि आफ्नो बा भन्ने आमा भन्ने मान्छे नहुने, उनीहरूले लिएर आएर उनीहरूले मलाई आमा भनिरहँदाखेरि, बाउ भनिरहँदाखेरि होइन, उनीहरूलाई चाहिँ उनीहरूको म अभिभावक बनिरहँदाखेरि उनीहरूलाई चाहिँ पेटभरि खाना दिन पाउँदाखेरि जुन खुसी मिल्छ नि, जुन अन्तर्मनमा एक किसिमको आनन्द मिल्छ नि, यो खुसी चाहिँ एउटा म संसारको सबै थोक भएको पुरुषसँग बिहे गरेर उसको अघि पछि लागेर उसले किनेको गाडीमा हिँडेर उसले किनेको सुन चाँदी हिरामती लगाएर त्यो जुन यो खुसी मिलेको छ नि, त्यतिखेर त्यो खुसी मिल्दैन होला के। मलाई एकदम संसारको सबैभन्दा खुसी म छु जस्तो लाग्छ। किनभने म कसैको कोही नहुनेहरूको सहारा हुँ, उनीहरूको आमा हुँ म होइन। त्यही भएर चाहिँ अन्तर्मनको खुसीको लागि अरूलाई दिन सकौँ, अरूलाई दिन सक्ने हिम्मत आओस् हामीलाई। पुरानो लुगा दिनु पनि फराकिलो मनले ठुलो कुरा हो, थोरै दिनु पनि ठुलो कुरा हो, एक छाक खुवाइदिनु मात्रै पनि ठुलो कुरा हो, तिर्ख लागेको मान्छेलाई एक बोतल पानी दिनु पनि ठुलो कुरा हो होइन। त्यही भएर हरेक दिन दुखीको सेवामा आखिरमा मरेर लानु केही छैन हामी होइन, यो सबैलाई थाहा भएकै कुरा हो। एक दिन मरिन्छ र मरेर लानु केही पनि छैन, यो सबै हामी यो के भन्छ युनिभर्सल ट्रुथ कुरा हो। त्यही भएर सबैले चाहिँ अरूको लागि केही गर्न सकौँ, आफ्नो आमा बुवालाई सम्मान गर्न सकौँ
आमा बुवालाई चाहिँ एकदम के भन्छ नि के भने ऋणी हुँदैनौँ हामी जहिले पनि आमा बुवाप्रति आभार हुन्छौँ कि आभारी हुन सकौँ भन्दै मेरी आमाले गाउने एउटा गीत सग्राती बजार त्यो तल्लो लाइन लहरे चुरौटे घर गरी खान सकिन आमा धेर भए कुरौटे भन्दै मेरी आमाले गीत गाउनुहुन्थ्यो। त्यो गीतमा मेरो आमाको सम्झना गर्दै सबैसँग बिदा माग्न चाहन्छु। मेरो बहिनी आएको छ एकांशी बहिनी खै यहाँ हो यहाँ कम यो चाहिँ मेरो कान्छी बहिनी हो अनि यो पनि मलाई समाज सेवामा धेरै हेल्प गर्छ र आज आमा छैन दिदी भनेको आमा समान हो भनेर आमाको मुखेर आएको अनि सबैकै आमा बन्नुभयो भनेर आमाले भन्नुभएको थियो त्यही भएर सबैको आमा बनिरहेको छु बन्न सकौँ हस् सबैजना एकदमै दुख्थो रहेछ तर चाहिँ आमालाई सम्झिँदाखेरि मलाई एकदम आनन्द आयो कि खोपिरहँदाखेरि अनि त्यही भएर मैले चाहिँ यहाँ अरू दीक्षा तपाईँ आफ्नो आमा नभए पनि अरूको आमा भन्नुभएको छ। तपाईँको पवित्र कर्मले तपाईँको मान्छे मरेपछि स्वर्गमा जान्छ उसको आत्मा यही वरपर हुन्छ भन्छन्। सायद उहाँको आशीर्वाद तपाईँमा छ त्यसकारण तपाईँले महान कार्यमा जुटिराख्नु भएको छ लागिराख्नु भएको छ। हामीले प्रत्येक नारीमा हेऱ्यौँ भने मैले तपाईँलाई अहिले तपाईँ यहाँ बोलिरहँदाखेरि मेरो आमाको अनुहार तपाईँको अनुहारमा देखिरहेको छु। एक दिन म टेम्पोमा हिँड्दै थिएँ टेम्पोमा बसिरहेको थिएँ एकजना आमा आउनुभयो उहाँलाई त्यो बाटो क्रस गर्न गाह्रो भइरहेको थियो अनि मैले टेम्पोलाई रोकेर अनि उहाँले त्यो भर्खर उहाँको आँखा अपरेसन गरेको रहेछ बाटो काट्न सकिराख्नु भएको थिएन कुदिरहेको टेम्पोलाई जबरजस्ती रोकेर म त्यहाँ गएर आमालाई पारिपट्टि पुर्याएँ अनि त्यसपछि उहाँको हातमा मैले चुम्बन गरेँ उहाँ खुसी हुनु अनि म मेरो आमा खुसी भएको जस्तो लाग्यो। तपाईँले 5 वर्ष मात्रै भयो आफ्नो आमा गुमाएको भन्नुभयो मैले त 3 वर्षदेखि मेरो साथमा बुवा पनि हुनुहुन्न र आमा पनि हुनुहुन्न तर पनि आफूले गर्न सक्ने काम गरिरहेको छु। सरी यो माहौलले नै यस्तो बनायो तर पनि तपाईँले गरिराख्नु भएको कर्म तपाईँले गरिराख्नु भएको कामप्रति तपाईँको आमाको आशीर्वाद छ तपाईँको आमाको ममता छ प्रेम छ र तपाईँले दुखीहरूको सेवा गरिराख्नु भएको छ यो पवित्र कर्ममा लागिराख्नु भएको छ। तपाईँलाई ती आमाहरूको पनि आशीर्वाद छ तपाईँको आमाको मात्रै होइन तपाईँ जसको सेवा गर्दै हुनुहुन्छ जसलाई आमा सम्झँदै हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। यसका निमित्त तपाईँलाई धेरै धेरै शुभकामना छ अगाडि बढ्नुहोस् अगाडि लाग्नुहोस्। हामी यो समयका लागि यहाँप्रति आभारी छौँ। यति बेला म शुभकामना मन्तव्यलाई जोड्छु। डाक्टर सुभाष घिमिरे समाजसेवी हुनुहुन्छ डाक्टर हुनुहुन्छ लकडाउनको बेलामा उहाँ घर घरमा गएर आमा बुवाहरूको सहयोग गर्नुभयो सेवा गर्नुभयो। त्यो महामारीको क्रममा मान्छेदेखि भाग्ने अवस्था थियो तर पनि सर घर घरमा पुगेर आमा बुवाहरूलाई सहयोग गर्नुभयो रोगीहरूलाई सहयोग गर्नुभयो उहाँहरूको रेखदेख गर्नुभयो डाक्टर सुभाष घिमिरेज्यू। र आज यस्तो पवित्र दिन साँच्चै भन्नुपर्दाखेरि यति पवित्र दिन र आज यो सगुन राईद्वारा लिखित यस पुस्तकको जहाँ हजुरआमाको कुरा छ हजुर पनि जोडिया छ आमा पनि जोडिया छ आमाको पनि आमा त्यसमा एउटा गजब 2-3वटा कुरा छन्। मैले बडा राम्रो गरी यसलाई भन्छु भने सरले यसलाई पढ्न पाउनु भएको अझ गजब हुन्थ्यो रमाइलो हुन्थ्यो भन्ने मलाई लाग्छ। फेरि यो दाँतको डाक्टरले के भन्छ होला भन्ने पनि लाग्छ टिप्पणी पनि गर्नुपर्छ कि मैले टिप्पणी गर्दाखेरि अचम्म पनि हुनसक्छ है फेरि कतिलाई लाग्न सक्छ व्यस्त विद्वानहरू बस्नु भएको छ या अब कमलजी जस्तो मान्छेहरू बस्नु भएको छ। मैले आजको यो माहौल पनि गजब लागिरहेको छ अलिकति हँसाउँछु पनि अलिकति हाँस्नु पनि पर्छ अरे अलिकति रुनु पनि पर्छ दुईटै हिसाबमा भावुकता पनि हुनुपर्छ किनभने आमाले रोएको हेर्न सक्नु मैले अहिले पनि याद गर्नुभयो एउटै पोइन्ट मात्रै आमाको हुन्छ
शिशु जन्मदा मात्रै जुन पीडा हुन्छ नि त्यसमा बच्चा रुन्छ, आमालाई पीडा हुन्छ, तर बच्चा जुन बेला जन्मिँदाखेरि बच्चा रुन्छ त्यतिखेर मात्रै आमा खुसी हुनुहुन्छ। नभए कुनै पनि समय यस्तो छैन जहाँ आमा हुँदा बच्चा आफ्नो बच्चा हुँदा कहिल्यै खुसी हुन्छ, म दुखी नै हुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिन रुने होइन। फेरि म यहाँहरूलाई भन्छु, फेरि आजको दिन भनेको खुसी हुने। आमाले हेरिरहनु भएको छ मेरो छोराछोरी, तपाईँले भन्नुहुन्छ आजको सम्झिने, मलाई एउटा टिस्यु पेपर दिन्छ है मेरो मलाई पनि त सबै तपाईँले रुवाइदिइसक्नु नि त। अनि आजको दिन चाहिँ खुसी भएको कहीँ पनि हामीलाई लाग्छ हामी जे गर्छौँ कहिले लाग्छ नि हामीले लुकेर गर्छौँ, हामीलाई लाग्छ कसैले देखेको छैन भन्ने पनि लाग्छ, कति कुराहरू अरूलाई थाहा छैन भन्ने पनि लाग्छ हामीलाई, हामी गर्छौँ अरूलाई थाहा भइसक्यो भने चाहिँ कसैले थाहा भयो भन्ने लाग्छ नि त है, हामीलाई अचम्म लाग्दैन, अरूलाई थाहा भइसक्यो। त्यस कारणले गर्दाखेरि कति यस्ता कुराहरू हुन्छन् जुन हामी भन्छौँ यहीँ बस्छ, त्यो कुरा चाहिँ एक दिन आउँछ। आमा पनि कहिले हामीबाट टाढा जानुहुन्न भन्ने छ। त्यस कारणले आज प्रमुख अतिथि, मैले असाध्यै सम्मान गर्नुपर्ने व्यक्तित्व, जो चाहिँ मलाई लाग्छ मेरो पारिवारिक रिलेसनसिप पनि छ उहाँसँग। आज यो धेरै दिन पछाडि हुन त हाम्रो मैले त्यस्तो भेट्ने अवसर पाएको थिएन, बडा खुसी पनि भएँ कमलजीले चाहिँ के छ भने हाम्रो आमालाई चाहिँ आज प्रमुख अतिथि बनाउनु भएकोमा, र म गर्वान्वित पनि छु र उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। र मेरा आमाहरू यहाँ मैले आमा भन्नुपर्ने मान्छे हुनुहुन्छ, तर उहाँको चाहिँ सगुनजीको आमा होइन, तपाईँलाई चाहिँ मैले बहिनी नै भन्नुपर्छ भन्ने लाग्यो, किनभने तपाईँ चाहिँ उहाँ चाहिँ उमेरमा, किनभने मान्छे चाहिँ तपाईँ सगुनजीको आमा तर हाम्रो चाहिँ बहिनी नै हुँदो रहेछ भन्ने मलाई लाग्यो। त्यस कारणले र सबै आमाहरू यहाँ उपस्थित हुनुहुन्छ सबैलाई म नमन पनि गर्न चाहन्छु। र आज चाहिँ साँच्चै मलाई भन्नुपर्दाखेरि धेरै कुरा आउने मान्छे पनि होइन हो, म फेरि कुरा पनि आउँदैन, मलाई धेरै कुरा पनि आउँदैन र यस विषयमा धेरै जानकारी पनि छैन। तर यो किताब पढ्दाखेरि चाहिँ मैले के भन्ने गर्छु, किताब पढ्दाखेरि 3 कुराहरू महत्त्वपूर्ण लाग्यो मलाई, र सगुनजीलाई म धेरै पनि धन्यवाद दिन चाहन्छु। किनभने यो जमर्को गर्ने यो उमेरको मान्छेले, जो आमै मेरो उमेरको रहेछ होइन, झनै हामीभन्दा कान्छी हुँदो रहेछ, यस्तो कान्छी मान्छे कान्छी हुँदो रहेछ, कान्छी नै हुँदो रहेछ, त्यस्तोको छोरीले चाहिँ के छ भने त्यति कम उमेरको मान्छेले यो लेख्ने जमर्को गर्ने। र यो किताबमा एउटा कस्तो कुरा छ भने एउटा बच्ची जो आमाको पेटमै हुँदा हो बाले छोडेर जानुभएको बच्चीले यो कथा लेख्ने जुन जमर्को गर्नु भएको छ, बाले छोड्नु भयो, छोडेर उहाँ माइत आउनुभयो, पेटमा बच्चा बोकेर छोडियो हो, त्यो अवस्थामा जुन बच्चा, अब फेरि त्यो घर पनि नजिक रहेछ, उहाँको घर र उहाँको मतलब ससुराली घर भनौँ न, उहाँको चाहिँ माओली घर र उहाँको आफ्नो घर त्यो नजिक पनि रहेछ। र त्यो नजिकतामा त धेरै कुरा आउँछ नि, हाम्रो गाउँमा त धेरै कुरा आउँदैन त, फलानीकी बुहारी त खत्तम रहेछ भन्छ, अर्कोले अर्को बिहे गरेछ भन्छ, अर्को कुरा काट्ने बाहेक त हामीसँग कुरो हुँदैन। हेर्नुहोस् अब त्यो कति कुरा गरे होलान् भन्नुहोस् न, पानी पँधेरीदेखि लिएर घरमा सारा कुरा गरे होलान्, कति कुरा गरे, कति नभए त्यो छोड्यो नि होला, त्यसैले छोड्यो होला पनि भन्यो होला, अथवा त्यो बिग्रेकी होली अथवा नराम्रो गरी होली भन्ने पनि थियो होला। धेरै कुराहरू त्यसमा चल्छन्, धेरै कुराहरू पनि भयो होला। नजिक हुँदाखेरि त अब एउटा गाउँमा हल्ला भएपछि त सबैतिर पुग्छ नि त, वरिपरि जम्मै पुग्छ, गाउँमा कुरा पनि धेरै हुन्छ, काम अलिक कम कुरा धेरै हुन्छ, त्यहाँ ती कुराहरू पनि भयो होला। उहाँलाई बच्चाको अवस्था कस्तो थियो होला इमेजिन गरौँ। तर त्यसमा एउटा कस्तो गजब कुरा छ, तपाईँले एकदमै स्मरणीय कुरा के बुझ्नुपर्ने छ भने माओलीको हजुरआमाले उहाँलाई गाली गरेको सन्दर्भ ल्याउनु भएको छैन, उहाँलाई कुनै सहज स्वीकार गर्नुभएको छ, उहाँले त्यो सन्दर्भमा स्वीकार गरेको सन्दर्भ छ, सहजै स्वीकार गरेको सम्बन्ध छ। किनभने फेरि
अब जेनरली के चलन छ त भन्दा माओलीको चाहिँ के छ भने त्यो भान्जो अथवा नाति चाहिँ आफ्नो हुँदैन भन्ने छ एउटा त्यो बाटो पनि छ। तर त्यति हुँदाहुँदै पनि उहाँको जुन अवस्थाले उहाँ चाहिँ ग्राउटअप हुनुभयो त्यसमा एउटा कुरा के देखियो त भन्दाखेरि उहाँले हजुरआमालाई विश्वविद्यालय जस्तै भन्नुभएको छ। हजुरआमालाई विश्वविद्यालय भन्नुभएको छ, उहाँलाई सिकाउने ट्युटरको रूपमा भन्नुभएको छ। म अलिकति यसमा एउटा कुरा पनि बताउँछु। अनि बडा राम्रो कुरा उहाँले भन्नुभएको छ। परिश्रम, लगन, सिप, निडरता, आर्थिकता, इमान्दारिता, सङ्घर्ष सबै हजुरआमाले सिकाउनु कस्तो गजब कुरा छ। सिकाउनु भयो। म भित्र हजुरआमा हुनुहुन्छ। हिजो उहाँ हुँदा उहाँ भित्र म थिएँ, तर आज उहाँ कहाँ हुनुहुन्छ त्यो त थाहा छैन। तैपनि म उहाँ भित्रै छु जस्तै लाग्दैछ। म भित्र पनि उहाँ हुनुहुन्छ। यसको प्रमाण यिनै अक्षरहरू हुन्। मरेपछि ईश्वर हुन्छ मान्छे, मेरो त उहाँ जिउँदैमा ईश्वर हुनुहुन्थ्यो। बाँचुन्जेल पूज्य हुन्छ मान्छे, मेरो त मरेपछि पनि पूज्य हुन्छ। यो कति राम्रो कुरा छ हेर्नुहोस् है तपाईँलाई। र यसमा अर्को कुरा, आज उहाँ सगुनजी हुनुमा यसमा कुरा के देखिन्छ त भन्दाखेरि उहाँले एउटा ट्युटरको रूपमा मान्छेलाई एउटा तयार गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यसलाई सहयोगी भावना, सहयोग गर्ने भावना, त्यसलाई चाहिँ कसरी त्यसलाई काउन्सिलिङलाई के भन्छ नेपालीमा ठ्याक्कै काउन्सिलिङ गर्ने, उसलाई बुझाउने र हरेक स्टेपमा चाहिँ साथ दिने, सँगसँगै हिँड्ने। उहाँलाई चाहिँ के छ भने कुनै नकारात्मक प्रभाव नपरोस् भन्ने दृष्टिकोणले पनि उहाँलाई चाहिँ त्यो लगिएको रहेछ। त्यो हजुरआमा, जुन हजुरआमा जसले पढ्नै पाउनु भएन, जसलाई थाहा नै छैन होइन, र पढ्नुपर्छ भन्ने पनि रहेछ होइन। त्यस कारणले गर्दाखेरि म फेरि पनि यसले के शिक्षा दिन्छ त भन्दाखेरि बालबालिकालाई पिटेर पढाउनु भन्दा, पढेर फलानु चिज बन्नु भन्दा त्यसलाई तपाईँहरूले यदि भावनाले यदि काउन्सिलिङ गर्नुभयो भने म तपाईँहरूले यसले के शिक्षा दिन्छ त भन्दाखेरि त्यो एउटा सगुन राई जस्तो एउटा सफल व्यवसायी, पर्यटन व्यवसायी, होटल व्यवसायी हुन सक्दछ। तपाईँको छोरा, हाम्रो छोरा, सबै मान्छेहरूलाई चाहिँ यदि तपाईँहरूले समयमै उसले गर्न चाहेको कुरालाई, त्यसमा बडा राम्रो कुरा के भन्नुभएको छ भने गर्न चाहेको कुरा कहिले रोक्नु भएन। बालाई भेट्ने कुरा छ, बालाई भेट्नुपर्छ भन्दा उहाँले विरोध गर्नु भएन, नभेट भन्नु भएन। तेरो इच्छा लाग्छ भेट, फोर्स गरेर पनि भेट भन्नु भएन भन्ने कुरा छ। त्यसकारणले यो कुराले के सिकाउँछ भने हाम्रा छोराछोरीलाई पनि यदि गर्नुभयो भने यस्तै छोराछोरी निस्किन्छन् भन्ने मलाई लाग्छ। र तपाईँले जुन चाहनुहुन्छ त्यसै अनुसारको तपाईँको जेनेरेसन पनि आउँछ। अब दोस्रो कुरा यसमा स्ट्रगलको कुरा रहेछ। अब म फेरि के भन्छु भने एक दिन एउटा सानो कथा पनि सुनाउँछु र यसमा मेरो कुरा पनि भन्दछु। मेरो पनि त्यस्तै घटना छ। म महामूर्ख मान्छे, तपाईँलाई महामूर्ख पटमूर्ख मान्छे जसले कहिले पढेन। मेरो छोराको कुरा त सुनाइ, म पनि त्यस्तै मान्छे। 6-7 क्लाससम्म मलाई पनि पढ्न आउँदैन थियो। अहिले त डाक्टर भएर पनि निकै पढ होला भन्नु होला नि त होइन। त्यतिखेर 6-7 क्लाससम्म मलाई पनि राम्रोसँग पढ्न आउँदैन थियो। मलाई त जहिले पनि गोठ जान मन लाग्ने, भैँसी चराउन मन लाग्ने, भैँसी चराएर हाम्रो रामवरण यादवले चाहिँ भैँसीमाथि चढ्यो भन्थे। मलाई त भैँसी चढ्न भनेपछि त गजबै लाग्थ्यो, रमाइलो लाग्थ्यो। त्यस्तो खालको मान्छे थिएँ। पढ्ने कुरा त पढ्ने भनेपछि तपाईँहरूले मलाई बाले, त्यो पढ्ने भनेपछि त मलाई ज्वरो आउँथ्यो, मुडी दुखिहाल्थ्यो, स्कुलै जानु मन नलाग्ने होइन, पिट्दै लैजाने। तर एउटा कुरा के छ भने त्यसले मलाई परिवर्तन गरेन। त्यसले मलाई कहिले परिवर्तन गरेन। परिवर्तन कहाँ गर्यो त तपाईँलाई भने जब आमालाई चाहिँ एउटा त्यो गल ब्ल्याडर, पित्तको थैलीमा पत्थरी भयो, त्यतिखेर निकै ठुलो कुरा थियो। त्यो 36 सालभन्दा अगाडि निकै ठुलो कुरा थियो त्यो पत्थरी हुने। डाक्टर पनि हुँदैन थिए, सर्जरी गर्ने मान्छे पनि हुँदैन थियो। त्यतिखेर चाहिँ उहाँ जब पीडाले रुनुहुन्थ्यो नि, पीडाले रुँदाखेरि चाहिँ अब म पनि त सानो मान्छे, अनि म पनि सक्नै बजार रुने बाहेक मसँग उपाय थिएन हो। त्यो बेलाको जुन काउन्सिलिङ भयो त्यस पछाडि मैले पढ्नु पर्दो रहेछ भन्ने कुरा, मैले पनि केही गर्नुपर्दछ। त्यो काउन्सिलिङ भनेको यति महत्त्वपूर्ण। मेरो आमाले हिर्काउनु भएन, मलाई बाले हिर्काउनु भयो, पढ्नलाई प्रेस गर्नुभयो। तर मैले आफूलाई जुन काउन्सिलिङले मलाई प्रभाव पार्यो त्यो प्रभाव पार्दो रहेछ। त्यसकारण त्यो प्रभाव हो भन्ने मलाई लाग्छ र यस किताबमा पनि त्यो उल्लेख गरेको छ।
र अत्यन्तै सुन्दर ढङ्गले यसलाई राखिएको हुन्छ। त्यस्तै गरेर तपाईँलाई अर्को कुरा के भनेको छ त भन्दाखेरि कुनै पनि अप्ठ्याराहरू अकबर र बिरबलको कथा सुन्नु पनि भयो होला, मबाट तपाईँले धेरै कुरा सुन्नु पनि भएको छ, बुझेकै कुरा हो, जानेको कुरा हो। कहिलेकाहीँ लाग्छ नि प्रवचन भन्दाखेरि चाहिँ यो कुरा मैले सुनेकै थिएँ, मलाई चाहिँ राम्रै गरी भन्नु भन्ने लाग्छ नि। हुन त मलाई धेरै कुरा त थाहा छैन, त्यही पनि एक दिन सधैँ खुसी रहने उपाय के छ भनेर चाहिँ अकबरले बिरबललाई सोध्यो। बिरबल मन्त्री हुन्थ्यो भने अकबर राजा थियो, हामीले सुनेकै कथा हो। सधैँ खुसी रहने उपाय के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले लेखेर दिन्छु, यसलाई कन्तुरमा राख्नुहोस्। ल बर्बादै हो। मैले 3टा कुरा भन्न पाइनँ है, फेरि मैले छोट्याउनु पर्छ भने कमल शब्द आदेश आइस ए सृजना म्यामको कन्तुरमा राख्नु। उहाँले लेख्नु भएको छ, लेखेर के दिनुभयो त त्यही पनि म भन्न चाहिँ छोड्दिनँ, यो सक्छु तपाईँले उहाँले छोट्याउनु भन्नुभयो है फेरि। अनि कन्तुरमा राख्नुभयो, यो राख्नुहोस् र समय आएपछि म भन्छु तपाईँ हेर्नुहोस्। अनि त्यसमा चाहिँ अनि एक दिन चाहिँ अकबरको नाति जन्मियो। नाति जन्मेपछि नाति चाहिँ भनेपछि एकदमै खुसी भयो, संसारमा सबैभन्दा राम्रो नाति जन्मियो, बडा खुसी भयो, एकदम आनन्दित भयो, सब सारा झ्याली पिट्यो। तर जब खुसी भइसकेपछि, अत्याधिक मात्रामा खुसी भइसकेपछि बिरबलले भने महाराज यो हेर्ने समय आयो। त्यो चिट हेर्नु, त्यो चिट जब हेरे त्यसमा लेखेको थियो ए वक्त भी गुजर जाएगा, समय अब ए वक्त भी गुजर जाएगा, यो समय पनि जान्छ, अब यो समय पनि बस्दैन, खुसीको पनि बस्दैन। तपाईँ यति खुसी हुनु भएको छ, यसले फेरि तपाईँलाई अर्को ठाउँमा लिएर जान्छ। अनि यस्तो समय आयो, उनको अकाल पर्यो, सारा समस्या भयो, अनि उनी यति दुखी भए आत्महत्या गर्छु भन्ने लाग्यो। बिरबलले भने यो समय आयो, फेरि त्यो चिट हेर्ने, अनि हेरे ए वक्त भी गुजर गयो, यो समय पनि जाँदो रहेछ। उहाँले जुन स्ट्रगल गर्नुभयो त्यो स्ट्रगल जसरी गर्नुभयो त्यो समय पनि जाँदो रहेछ भने भाग्य रेखा हेर्न हात देखाऊ भन्दाखेरि उसले के भनेको छ भने उसले उल्टो पारेर देखाएको छ, किनभने म माग्ने होइन। त्यसै कारणले गर्दाखेरि यो भाग्य रेखा हेरिराख्नु पर्दैन र तपाईँले आफैले यसलाई यदि स्ट्रगललाई, यदि तपाईँको चाहिँ दुःखलाई यदि यसलाई तपाईँले गर्न सक्नुभयो भने त्योभन्दा बेस्ट के हो। तेस्रो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने स्वास्थ्यको कुरा। त्यो हजुरआमा बिरामी भएको कुरा, हजुरआमा बिरामी भएको कुरा भएको हुनाले मैले बिरामी हुँदाखेरि उहाँले एउटा बडा राम्रो र उहाँको सकारात्मक सोचको डेभलपमेन्ट पनि म देख्छु यसमा। उहाँले फेरि म यो मलाई लागेको कुराहरू भन्छु। उहाँले बोजू भन्नुहुँदो रहेछ हजुरआमालाई। बोजूले जीवनमा एकदमै दुःख गर्नुभयो, संसारको लागि उहाँ सानो मान्छे हो, तर मेरो लागि उहाँले संसार, मेरो प्रेरणा हो, मेरो आजको जीवन पनि। र अर्को कुरा म फेरि यहाँ भन्छु, कहिले स्कुल नटेकी कि मेरी बोजू मलाई भने तैँले पढ्नुपर्छ है नानी भनेर झस्काए। यसलाई फेरि मैले भिडियो जोड्न मात्रै खोजेँ र म अर्को एउटा कुरा भन्छु। अब उहाँले एउटा कुरा भन्नुहुन्छ कति राम्रो, हजुरआमालाई बिरामी भएको बेलामा जुन कुरा भन्छ स्वस्थ भए शिक्षा धन मान सम्मान धेरै कमाइन सकिने भन्ने कुरा छ। यसलाई हामीले के सुरुवात गरेका छौँ भने पहिले स्वास्थ्य नै धन हो भन्थ्यौँ, अहिले धन भनेकै स्वास्थ्य हो। यदि स्वस्थ हुनुभयो भने, स्वस्थ मान्छे कोही छैन, फेरि तपाईँलाई लाग्छ स्वस्थ हामी छौँ कि भन्ने कुरा। कहिलेकाहीँ मान्छेले बोलायो भने पनि रिस उठ्छ नि त, त्यत्तिकै पनि रिस उठ्छ। अब शरीरमा डाक्टरलाई देखाउनु गयो जम्मै ठिक छ भन्छ, मान्छे देखेपछि नि रिस उठ्छ, साना साना कुरामा झनक रिस उठ्छ। छोराले बोलायो भने आमा भन्यो भने एकचोटि बोलायो के भनेर भन्ने चलन हुन्छ होइन, दोहोरोचोटि बोलाउँदाखेरि रिस उठ्छ, रातभरि निन्द्रा लाग्दैन, समस्या छ नि त होइन। यी समस्याहरू छन् भने हामी स्वस्थ छैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा स्वस्थता भन्ने कुरा दिनुभएको छ भने लास्टमा उहाँले चाहिँ एउटा म सानो कुरा के भन्छु भने यो दुःख हटाउन दुःखै गर्नुपर्ने रहेछ। र अब म सानो एउटा कुरा भनेर
म टुङ्ग्याउँछु। मैले भन्नुपर्ने कुराहरू मैले सर्टमा भन्नलाई मैले अरू कुरा ब्याकग्राउन्ड धेरै भनिनँ, किन धेरै कुराहरू भन्नुपर्थ्यो। र जस्तो सानो घाउ फुटाउन सियो चलाउनुपर्छ, जिन्दगी पनि त्यस्तै हो, त्यही सोची उहाँहरू मिलेर दुःख गर्नुभएको छ। स्ट्रगल पार्टले चाहिँ तपाईँलाई जहिले पनि सुख दिन्छ, आनन्द दिन्छ। र म फेरि दाँतको डाक्टर भएको हुनाले बोजू उहाँको दाँत चाहिँ पुरै रहेछ। म फेरि दाँतको डाक्टर भएको हुनाले मैले फेरि पनि भन्छु उहाँको दाँत पुरै रहेछ। बोजू खस्तासम्म उहाँको मुखैभरि दाँत थियो होइन, र उहाँ दाँत देखाएर हान्नुहुन्थ्यो भन्ने कुरा छ क्या यसमा चाहिँ। यो फेरि यसमा भाव छ, यसमा भाव छ क्या। यसको पोजिटिभ भावहरू छन्। के पोजिटिभ भाव भन्दाखेरि त्यो दाँत हुने मान्छेहरू छन् नि, तपाईँलाई एक त एनर्जेटिक हुन्छन्। कम्प्लिट दाँत हुने मान्छेहरू चाहिँ तपाईँलाई कन्फिडेन्ट पनि हुन्छन्, बुझ्नुभयो, कन्फिडेन्ट पनि हुन्छन्। र उनीहरूको जीवन जुन हुन्छ नि त्यो पनि लामो पनि हुन्छ होइन, एकदमै लामो पनि हुन्छ। र उनीहरू पोजिटिभ सोचका पनि हुन्छन् भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि र दीर्घजीवी र पोजिटिभ सोचका हुन्छन्। र त्यो उहाँको जुन दाँत छ त्यसले पनि उहाँलाई त्यो मद्दत गरेको हुन्छ भन्ने मलाई लाग्छ। र मैले जोडिहालेको कुरा मात्रै हो। र यति भन्दै म फेरि एक दुईवटा कुरा चाहिँ भन्नै पर्छ। हाम्रो कमलजी जो स्रष्टा हुनुहुन्छ घोस्ट राइटिङको, किनभने हरेक मान्छेका कथा हुन्छन्, सानो र ठुलो भन्ने हुँदैन। म फेरि भन्छु सानो र ठुलो भन्ने हुँदैन। कसैको कथा सानो र ठुलो हुँदैन, कथा भनेको कथै हो होइन। र स्टोरी हामी हरेक मान्छेसँग छ। र त्यो स्टोरीलाई चाहिँ उहाँले जसरी लेख्ने एउटा जमतको नेपालमा सुरुवात गर्नुभयो, उहाँलाई म फेरि पनि नमन गर्छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु यो सुरुवातको लागि। र मैले पनि लेख्नलाई सहयोग मागेको छु, साथ मागेको छु। र यो कथा चाहिँ के छ भने यो हरेक मान्छेले लेख्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै समय पनि गइसकेको छ। र म यति सानो कुरा के भन्दै बिदा हुन्छु भने जीवनमा म तपाईँलाई भन्छु गन्तव्य सुखलाई हामीलाई लाग्छ। हामीलाई जहिले पनि के लाग्छ भने धन नहुँदा धन भयो भने सुख होला, शान्ति होला होइन। हामीलाई लाग्छ छोरो भयो भने सुख होला, छोरी भयो भने सुख होला, घर भयो भने सुख होला, गाडी भयो भने सुख होला, यति जमिन किन्न पाए सुख होला होइन भन्ने लाग्दछ होइन। र यति भएपछि सुख, अथवा जागिर खाने मान्छेले म अधिकृत सचिव भयो भने सुख होला, आनन्द होला भन्ने लाग्छ। र म फेरि पनि भन्दछु जीवनलाई दुःखको कारण यही हो। किनभने जबसम्म मान्छेले सुख र शान्तिलाई गन्तव्य बनाउँछ, त्यो हालको बेहाल भन्ने कुरा चाहिँ बिल गेट्सको जस्तै हुन्छ। 65 वर्षको उमेरमा उहाँको डिभोर्स भयो र उहाँले 1 वर्ष सुत्न सक्नु भएन। अब तपाईँले के बुझ्नु पर्दछ भने जीवनमा कहिले पनि हिँड्ने बाटो नै खुसी र आनन्दित बनाउनुहोस्। जसरी उहाँले चिउरा र मटरको तरकारी चाहिँ काम गरेर आएर जुन खानुहुन्थ्यो, जुन रमाइलो थियो, 5 स्टार होटेलमा खाँदा पनि त्यो मजा आउँदैन भन्नुभएको छ। त्यस कारणले हरेक चिजहरू त्यो चिउरा र तरकारी खाँदाखेरिको जुन मजा हरेक टाइम दिन सक्नुभयो भने तपाईँको जीवन हुन्छ र जीवन सुखमय हुन्छ, आनन्दमय हुन्छ। र म अर्को कुरा के भन्छु भने हामी के भन्छौँ भने यदि तपाईँले अर्को मान्छे हेर्दा त्यसको उन्नति होस्, त्यसको प्रगति होस्, हामी त छिमेकीलाई देखेर पनि धनी भयो भने दुखी भइहाल्छ, एकछिन बिरामी परिहाल्छौँ। आफ्नै घरको दाजुभाइ रहेछ भने दाजुले पनि अलि राम्रै भयो भनेदेखि हामीलाई चाहिँ हामी बिरामी भइहाल्छौँ। त्यस कारणले यदि जब तपाईँले अर्को मान्छेलाई हेर्दाखेरि जब देख्न थाल्नुहुन्छ यसको समृद्धि होस्, यसको राम्रो होस्, यसको विकास होस्, र उसलाई देख्दा जब तपाईँलाई आनन्द लाग्छ तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने मलाई लाग्छ। र म फेरि पनि सबैलाई धन्यवाद दिँदै, म शुभकामना दिँदै, मेरी आमाहरूलाई सबैलाई नमन गर्दै, म फेरि पनि यहाँको ऊर्जालाई, यहाँको साथलाई र हामी सधैँ साथ पनि दिनेछौँ। र यहाँ चाहिँ अगाडि बढिरहनुहोस् र यहाँको सफलताको शुभकामना दिँदै म सफल हुनुमा पनि उहाँको यो भावले काम गरेको छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आजका हिरोइन बन्नु हुँदैन, अहिले हिरो बन्नुपर्छ सगुनलाई, जसकोबाट हामी यहाँ उपस्थित भइरहेका छौँ। यहाँ उपस्थित भएका सबै आमाहरूलाई मेरा श्रद्धा नमन र पितृजातिले सबै यहाँनिर मैले शुभकामना मात्रै दिनु भनेर बहिनीले भन्नुभएको अलिकति कुरा म भन्छु। म 40 वर्षसम्म
जुडिसियरी बसेको हुँदा त्यहीँकै मलाई अलिअलि मैले आमाहरूलाई कति श्रद्धा गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा म भन्छु। आज मैले एउटा मात्रै आमालाई सम्झिनँ, दुईवटा आमाले दुईवटा आमा भनेको को भने यहाँ अहिलेसम्म आफ्नै आमा आफ्नै हजुरआमा मात्रै कुरा आउँदै थियो। अर्को आमा सासु आमा, आफ्नो आमा जसले धरती देखायो, काबिल बनाउनु, संसारमा बस्न सिकाउने त सासु आमा हो। आज सासु आमाको कसैले याद गर्नु। आज बिहान हामी के गर्छौँ भन्दा सिराधान के गरेर त्यो हुन्छ हामी गर्दाखेरि बाजे आउनुभयो, के भन्नु दुईवटा केटालाई उहाँलाई थाहा छ मैले दुईजनालाई दिनु गर्छ भने गरिदिन्छ भन्ने थाहा छ, तर कसलाई भने एउटा सासु आमा भने। अनि त्यहाँबाट बाजेले के भन्नु होला कसको गर्नु पहिला भन्ने पहिला आमाको 3 पुस्ता सबै भन्न लाउनु भयो। अनि मैले दिएँ। त्यसपछि सासु आमाको भन्दाखेरि 3 पुस्ता त मलाई थाहा छ भन्न लाउनु भएन, हर्तु माता भन्नु ल हस् त्यही पनि ठिक छ। त्यो दुईटै आमाको सम्मान गर्नु हामी स्त्री जातिले हामीहरूले भनेको। मैले जो छोरीहरू आमाको त्यति प्यारो छ भने आफू जाने घरमा पनि त्यत्तिकै हुँदो रहेछ। त्यो आफ्नो व्यवहारमा फरक पर्ने रहेछ। यो कुरा मैले आफ्नै व्यवहारबाट थाहा पाएँ कि आमाले भन्दा बढी सासु आमाले माया गर्नुभएको मलाई सबै कुरा सिकाउनु भएको सासु आमाले। त्यो भने दुईटै आमा श्रद्धा भएन मेरो, अनि दुईटै आमा श्रद्धा। अनि त्यसपछि अब 40 वर्षसम्म म जुडिसियरीमा बसेँ है। म कहाँ कति मान्छे आउने के हुने कसो हुने त्यसो हुँदाखेरि अनि सासु आमाले के भन्नुभयो, तेरो हातमा काम छ त्यसैले मान्छे कहिले नजोज्राउनु, तिमीले सकेको काम सबैलाई गर्नु। यो हो उहाँको। जब म न्यायाधीश भएँ मेरो आमाले के भन्छ, तँ चाहिँ बुवालाई के गरे सम्झिया छ, झुटको झुट पानीको पानी छुट्याउ, 1 पैसा कहिले त्यो नगर्नु भनेर। आमाले यस्तो अर्थी पाएर बसेको मान्छे 40 वर्षसम्म एउटा केही नभइकन मैले बिताएँ। सर्वोच्च अदालत पनि हिप्रिट थाहा हुनु। आजको दिनमा सबैले गरेर भावुक भाव म सबै कुरा भन्न सक्थेँ। अनि 40 वर्षसम्म बस्दाखेरि एक दुईवटा कुरा जहाँ बस्दाखेरि मैले सम्झेँ ती कुराहरू मुद्दाहरूको कुराहरू भन्छु। एउटा मेजर उहाँ चाहिँ यो माओवादीको उसमा त्यो एक्सपायर भयो होइन। त्यसपछि उनको चाहिँ सुविधाहरू पाउने भयो। त्यो मुद्दा मैले हेर्नु पर्छ। हामी डिभिजन बेन्चबाट हेर्ने त्यहाँ सैनिक ऐनमा के लेखाइरहेको छ भने उसको सुविधा पाउने कोरे भने आमा बाबु पति पत्नी छोराछोरी आमा बाबा, आमाको नाम अगाडि थियो। अनि त्यहाँ के थियो भने बाउले मात्रै पाउने, बाउले मात्रै लिने प्रब्लम परेको थियो। अनि मैले के भने होइन, आमाको नाम अगाडि छ। आमा छोराप्रति जति चाहिँ डिपेन्ड हुन्छ बाउ हुँदैन, किन त्यो बाउको चाहिँ 2टा श्रीमती थियो। पहिलो श्रीमतीबाट जन्मेको अर्कै सन्तानहरू थियो, दोस्रो श्रीमतीबाट जन्मेको त्यो मेजर जो मेजर एक्सपायर भयो। त्यो मेजर चाहिँ फेरि आफ्नो बाउसँगै बस्थ्यो। उनको आमालाई बाउले चाहिँ सँगै नराखेर हुन्छ दिदीबहिनीको घरमा बस्थ्यो। मैले होइन। अनि दर्जानी चिन्ह दिँदाखेरि उनले आमा बाउलाई बोलाएन, दर्जानी चिन्ह पाउँदाखेरि आमाले बोलाएको थियो। अनि त्यसो होइन, यो त आमा पहिला भएकोले उनले चाहिँ नि सिटरोलमा के लेख्नु भएको थियो भने उसको सिटरोलमा बाँकी भएको सबै बुवाको नाममा लेख्थ्यो। त्यो कारणले चाहिँ बुवालाई मात्रै दिने भन्नु लाग्यो। त्यो सुविधा त्यो होइन, त्यो पृथक सुविधा। छोरा मर्ला र त्यो सुविधा पाउन भने कसले सुझाव। त्यसपछि आमा पहिला आउँछ, त्यसपछि बाउ भनेर मैले आमालाई पहिला राखेर हाफ गरेँ। त्यो सैनिक ऐनले त्यो भनेको छैन। सैनिकमा पनि के भनेको थियो, 2टै मिलेर आउनु भनेको थियो। तर मैले चाहिँ नि आमालाई प्रायोरिटी दिएर डबल गरेँ। अब हामी दुईजनाको त डिसेन्डिङ ओपिनियन हो मेरो। डिसेन्डिङ ओपिनियन पछि फेरि फुल बेन्चमा जाँदाखेरि त्यहाँ पनि एउटा महिला भन्नु गौरी राखाउ महिला भन्नु। उनी चाहिँ नि मेरो रायमा सदर गर्ने होइन, अर्को चाहिँ अर्कोतिर म गर्ने सिकाएको थियो। अनि कसो भएर पछि मेरो चाहिँ मेजर चाहिँ पास भएछ क्या। त्यो भएर
आमा अनि प्रायोरिटी हुन्छ। त्यही हामीले संस्कारदेखि पढेको नै अतिथि देव भन्नु पर्दाखेरि मातृदेव भव पहिला हुन्छ कि आउने, त्यसपछि मात्रै पिता हुन्छ, माता पहिला होइन। त्यो पनि मैले त्यही रूपमा गरेँ। त्यो चाहिँ नि मेरो सदरबाको आमालाई एउटा श्रद्धाको रूपमा भयो। अनि एक दिन चाहिँ नि हेटौडामा थिएँ, मुख्य न्यायाधीशले एउटा मान्छेलाई एउटालाई गाली गर्दै हुनुहुन्थ्यो। अनि मैले श्रीमान यस्तो गाली नगरेर सक्न, त्यो न्याय माग्न आएको हो नि त, किन गाली गर्ने, यसलाई नगरेको कसलाई गर्ने भने के कुरा भने उसले आमा होइन भने प्रतिभा दिदी भने उसले त्यसलाई आमाले नजन्माएर कसले जन्माएको त्यसलाई आमा पनि होइन भनेर दिन्छ नि त। त्यस्तोलाई गाली नगरेर कसलाई गाली गर्ने, न्यौपानेजी नरेन्द्र न्यौपाने त्यसरी गाली गरेर बस्दा गाली नगर्नु श्रीमान भने मैले ऊ न्यायमा कहाँ हुन्छ, यस्तो मान्छे पो हो त। आमा उसले आमाले नजनाएको त्यो कहाँबाट आमालाई आमा होइन भन्ने पो प्रतिभा दिदी यो आमाको अनि आमा भन्दाखेरि यो पृथ्वी नै हाम्रो आमा हो। हाम्रो देश हाम्रो आमा हो, जहाँ हामी बस्दैछौँ त्यो आमा हो। यसलाई पुनर्टेट गरेर बिगारेपछि हाम्रो मन रुन्छ के रुँदैन, हामी यहीँपछि अब यो होइन हो नि। मैले गोदावरी मार्बल बन्द गर्ने लेख्ने इन्भाइरोमेन्ट सेभको लागि लेख्ने मान्छे मै हो। मेरो पछि त 300 जना पछि आएर जुलुस आएको थियो नि त। आखिर पछि फुल बेन्चमा पनि त्यो चाहिँ डिसेन्डिङ ओपिनियन हो। त्यो पनि एउटा महिला न्यायाधीश नै बेन्चमा पऱ्यो, सुष्मा कार्की मेरो आएर सदर गरेँ, हुबहु त सदर गरियो। मैले लेखेको अलिक बढी थियो, उहाँले अलिक थोरैमा सदर गर्नुभयो। द्याट्स राइट। तपाईँ त्यो बन्द भयो, अहिले पोल्युसन अलिकति कम होला कि भन्नु थालेको। अर्कै काम जति पनि पोल्युसन भइरहेको छ, त्यो पोल्युसन बचाउने पनि हाम्रो ड्युटी पनि आमालाई बचाउने जतिकै भएन आफ्नो देश बचाउने। अब अन्त त मैले के भनौँ भन्नै पर्दैन। अब मैले सबैले बोलिसक्नुभयो। कमलजीले फुर्काउनसम्म फुर्काइदियो हामीलाई, उहाँलाई धन्यवाद। सबैलाई मातृ जातिलाई फुर्काइदिनु भयो, त्यसो म पनि देशीमा परेँ, सबैलाई धन्यवाद। त्यसपछि एक दुई कुरा बोल्दै एक कुरा भने त होइन, दुई कुरा पनि दिएर मेरो कुरा पुर्याउँछु। धन्यवाद। नमस्कार, माता तीर्थको नमस्कार। नेपाली नारी हामी हौ वीर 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 वीरङ्गना बन्ने छौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। लड्नु परे लड्नुपर्छ, मर्न परे मर्नुपर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर। नेपाली नारी हामी हौ वीर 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 वीरङ्गना बन्ने छौँ धीर धीर धीर। आदरणीय, अब यहाँ हाम्री आदरणीय लेखिकाजीले आफ्नो हजुरआमाको कथा व्यथाको किताब लेख्नु भएको छ र त्यस किताबको दर्द मर्म म बोल्न जान्दिनँ भन्ने हाम्रा डाक्टर साहबले 1 घन्टा बोल्दिनु, मैले किताबै पढेको छुइनँ भन्ने हाम्रो साहित्यकार कविजीले आधा घन्टा बोलिदिनु हो। भनेदेखि जो डाक्टर साहबले यहाँ किताबको मर्म तपाईँ हाम्रो सामने बताउनु भयो, हामीलाई किताबको मर्म। अब म कस्ती मान्छे परेँ भने आजको सभामा तैँले भाषण गर्नुपर्छ भनेर प्रमुख अतिथि बनाएको मान्छे। अब म कति घन्टा बोल्ने, तपाईँहरू नडराउनुहोस्, म धेर बोल्दिनँ। रह्यो कुरो के भनेदेखि सृष्टिकर्ताले सृष्टि गर्दाखेरि पहिले आमाहरूको सँगबाट सृष्टि सुरु गरेको। यो इतिहास खोज्नेले यदि वैज्ञानिकहरूले शोध गर्नेले त्यो थाहा हुन्छ। त्यसको केही नमुना चाहिँ अझ पनि हामी मानिरहेछौँ।
मान्छेले विकास गर्नु पर्यो भने के चाहिन्छ? पैसा चाहिन्छ, बुद्धि चाहिन्छ, बल चाहिन्छ। अब पैसा चाहियो भने कसको पूजा गर्छौँ हामी? लक्ष्मीको। लक्ष्मीको आमा आइमे। अनिखेरि बुद्धि चाहियो कसको पूजा चाहियो भनेदेखि सरस्वतीको पूजा गर्छौँ। सरस्वतीको नारी। ताकत चाहियो। देवता र राक्षसको युद्ध भएर देवता हारेछ। हारेपछि अनि शिवजी कहाँ पुगे? के गर्ने? हामी त हार्यो, अब राक्षसले जित्यो, खायो सबै संसार राक्षसहरूले भनेपछि अनि शिवजीले आफ्नो जटा पछारेर महाकाली निकालेर जे भएका राक्षसलाई लखेट्यो। राक्षस हराएर अनि देवताहरूलाई जिताएर यो संसार सञ्चालन गर्नु भनेर भनेको थियो भने आदरणीय आमा प्रकृतिले भगवानले आमा भनेको चिज कस्तो चिज बनाएको भने सर्वश्रेष्ठ। आमाको ताकतमा, आमाको ममतामा, आमाको वात्सल्यमा, आमाको सेवामा, आमाको शिक्षा दिने तौर तरिकामा विश्वमा कुनै जोडै छैन। आमा त्यति शक्तिशाली पनि हुन्। तर आज तपाईँ हामीले के बनाएको छौँ? आमालाई जुम्रोको पुतली, नानी पाउने भाँडो, आफ्नो हौस मेटाउने साधन। आइमेलाई त्यस्तो बनाएर अनिखेरि हाम्रो जेनेरेसनै खराब भयो। हाम्रो जेनेरेसन नै सुध्रेन। कहाँबाट? तपाईँले आमा नै सुधार्नु भएको छैन भने तपाईँको जेनेरेसन कसरी सुध्रने? आज यो चाहिँ जान्दैन। कसलाई कुट्यो भन्दा स्वास्नीलाई कुटे, आइन मान्छेलाई कुटे भन्छ। तर तपाईँहरूलाई सजग बनाउने तपाईँको पहिलो टिचरलाई तपाईँले कुट्नु भएको छ। पहिलो माया दिने, पहिलो ताकत दिने, पहिलो बाटो देखाउने, पहिलो विकास गराउने जो शक्ति आमा हो, त्यो शक्तिलाई तपाईँहरूले हीन बनाएर राख्नु भएको छ भने यस्तो बेलामा आज आफ्नो हजुरआमालाई सम्झेर हाम्रो सगुन बहिनीले तपाईँ हाम्रो सामने एउटा किताब ल्याउनुभयो। यस किताबको बारेमा गहिरोसँग अध्ययन गर्ने डाक्टर साहबको हामीले सबै एक एक शब्द केलाएर उहाँले भन्नुभयो। साह्रै राम्रो अध्ययन गर्नुभएको रहेछ। म त्यो अध्ययनतिर जान्न, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो बजैलाई, हजुरआमालाई 1000 जुन जस्तै देख्नुभयो। मैले चाहिँ मेरो आमालाई के देखेँ भने सिन्धुली कि शेरनी भनेर लेखेको छु। त्यस कारणले यो आफ्नो आफ्नो नजर हो, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो ताकत हो, आफ्नो आफ्नो भनाइ हो। र अघि मैले जो कविता भने हामी नेपाली नारी हामी हौँ भनेर, त्यो मैले कविता के हो थाहै नपाए बेलामा लेखेको। भनेदेखि नाटक के हो थाहै नपाएको बेलामा नाटक मैले गरेको थिएँ। त्यो नाटक पुरा इन्डियामा कलेजमा त्यो प्रचार भएको थियो भने अहिले मैले सिर्फ 293 पुस्तकहरू विमोचित गरिसकेको छु। यही 10 गते मात्र 151 किताब 151 महिलाद्वारा विमोचित गराए। रहर त हो नि। डाक्टर साहबले अघि एउटा लेखिकाले लेख्नुभएको किताबको एक एक गरेर साहित्य के चिज हो, भाषण के चिज हो, एउटा लेखिकाको किताबलाई कस्तो ढङ्गले पेश गर्नुपर्छ त्यस्तो एउटा नमुना पेश गर्नुभयो भने मैले पनि अहिले अब म भर्खर 92 की भएको छु। 300 मेरो निबन्ध, एउटा चाहिँ बुढौलीको गन्थन भनेर लेख्छु, अर्को चाहिँ विश्वमा घटेको घटना, स्वदेशमा घटेको घटना सम्बन्धमा जस्तो विचार आउँछ त्यस्तै लेख्छु। र यसरी आज यस्तो कार्यक्रममा बोलाएर प्रमुख अतिथि भनेको सानो कुरो होइन, त्यस्ता पद दिनुभएको म कमलजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज यस्तो किताब लेखिकन हामीलाई खास गरिकन डाक्टर साहबले जो गहिरो अध्ययन गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै मैले पनि सरसर्ती कमसेकम 10-15 पेज चाहिँ बाँकी होला पढेँ, तर उहाँले जस्तो मैले गहिरो अध्ययन गरेको छु।
र यसरी आज हामीहरूलाई यसरी यहाँ बोलाएर यो संस्था, यसको नाम चाहिँ मैले धेरै सुनेको सरस्वती गिरीबाट, र तपाईँको संस्थाको बाटो निस्केको विद्यार्थीमा सरस्वती गिरी पनि एउटा 1 नम्बरको उत्पन्न हुनुभएको छ विद्यार्थी। सबभन्दा पहिले यहाँबाट निस्केपछि सबभन्दा पहिले उहाँले लेख्नु भएकै मेरो जीवनी। पर त्यो किताबहरू हेरे, उहाँले लेखेको जीवनी हेरेपछि जस्ताको जस्तै किताबबाट उतार्नु भएको छ। अनि मैले भने यसलाई चाहिँ म पैसा खर्च गर्दिनँ तपाईँलाई भनेको, आफैले छाप्नु हो उहाँले, आफैले छाप्नु हो। अहिले 4-5वटा किताब उहाँले लेखिसक्नु भएको छ। राम्रो लेखिकामा अब गनिनु भएको छ उहाँ। यति भन्दै यसरी म पनि एउटा सामाजिक कार्यकर्ता हो। यही धोबीखोलाको माथि पिछडेको जाति, पिछडेको वर्ग, पिछडेको क्षेत्र, आर्थिक स्थितिमा पिछडेका परिवारको म्याट्रिक पछि नानीहरूलाई पढाउनु नसक्नेलाई पढाउँछु भनेर 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे पाएका थिए। यो अहिले सकेन। उहाँ कलेजमा जाँदाखेरि बङ्गुर, भद्रकुमारी भनेको बङ्गुर गोठाला, कुखुरा गोठाला भन्यो अरे भनेर पढ्नै मानेनन् नानीहरूले। नमानेपछि अहिलेको संस्था, अहिले चाहिँ र त्यहाँ म चित्रहरू पनि बनाउँछु। मटेरको बत्ती बालेर त्यहाँ भाँडो घोप्टाएर त्यही कागजमा घसेर चित्र बनाउनु। त्यो तपाईँहरूले हेर्नुपर्छ। रातो चाह्यो भने रातो मात्र गर्छु, पहेँलो चाह्यो भने बेसार गर्छु। आदरणीय तपाईँ हामी सबै भगवान बन्न सक्ने क्षमता भएको मान्छे हो। भगवानले सबभन्दा श्रेष्ठ प्राणीमा कसलाई बनायो? हामी मान्छेलाई। हामी मान्छेमा कस्तो शक्ति छ भन्दाखेरि भगवान बन्नु सक्ने शक्ति छ। त्यो राम पनि मान्छे हो, राम बनेर देखायो। कृष्ण पनि मान्छे हो, कृष्ण बनेर देखायो। बुद्ध पनि मान्छे हो, बुद्ध बनेर देखायो। तपाईँ हामीले पनि यदि चाहनुभयो भने त्यो राम बन्नु सक्छ, कृष्ण बन्नु सक्छ, बुद्ध बन्नु सक्छ र अरू चिज बन्नु सक्छ। तर हामी मान्छे भएर जन्मेपछि मान्छे बन्नु सक्नु पर्यो, हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो, विकास गर्नु पर्यो। तपाईँमा त्यो क्षमता छ कि तपाईँ आफ्नो भाग्य आफै बनाएर जानुहुन्छ। तपाईँ कस्तो चाहनुहुन्छ त्यस्तै मान्छे तपाईँ बन्नु सक्नुहुन्छ। तर तपाईँको चाहना मात्रै गरेर त हुँदैन। त्यस चाहनामा अठोट हुनु पर्यो, लगनशील हुनु पर्यो, लागि पर्नु पर्यो। भने यस कारणले तपाईँ हामीमा, त्यो मान्छेमा त्यो क्षमता छ कि ऊ भगवान बनेर देखाउन सक्ने क्षमता छ। जे चाहे त्यो विश्वमा भएको त्यो बन्नु सक्ने क्षमता राख्ने हामी मान्छे। आज कोही चोर भएको छ, कोही डाका भएको छ, कोही घुसिया भएको छ, कोही गुन्डा भएको छ, कोही के भएर हामी बसेका छौँ। खैर हामी मान्छेले चाह्यौँ र आफूलाई बनाउनु भनेदेखि हामी जे पनि बन्न सक्छ। यो म 92 वर्षको बुढी हो त यो बुढीले के खायो भने भन्नु होला। 1 रुपियाँ फ्याँक्थ्यो, 10 पाथी धान आउँथ्यो, त्यो धानको चामल खाएकी मान्छे म खुद त 1 रुपियाँ फ्याँकेपछि एउटा भाला आउने, त्यस्ता भालेको मासु खाएकी मान्छे। सबै सामानाको घिउ खाएको। आज तपाईँहरूलाई त कथा हुन्छ, कथा। 1 पैसाको एउटा अन्डा खाने मान्छे। त्यसरी हुर्केकी म बुढी र आज यहाँहरूलाई यस्तै बुढीको मुखबाट यति 2-4 शब्द सुनाउनु पाउँदा म साह्रै आभारी छु र यहाँहरूलाई सुनिदिनु भयो, धन्यवाद। र यो माता तीर्थको उपलक्ष्यमा यहाँहरूलाई चिरञ्जीवी रहन्, सुख शान्ति हुन्, तपाईँहरूको सदिच्छाहरू भगवानले पूर्ण गरिदिउन् भन्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। आज केही ठाउँमा हाँसियो, केही ठाउँमा रोइयो। आखिर यो भावुक मन न छ सबैको। मैले पछाडि सबैका आँखामा आँसु पनि देखिरहेको थिएँ। यो रुने, रुवाउने, यो हाँस्ने, हँसाउने जिन्दगी यही त रहेछ। हामी जहाँ जसरी बसिरहेका छौँ, जसरी हिँडिरहेका छौँ, जसरी कर्ममा लागिरहेका छौँ, यो कर्म सधैँभरि अगाडि बढिरहोस्, गरिरहोस् र यसै गरी अगाडि बढ्ने प्रेरणा प्राप्त भइराखोस्। यो कार्यक्रमको मेलो मेसो मिलाउनु निको स्टार्टिङ नेपालप्रति म आभारी छु। यो आजको दिनमा यहाँहरूलाई
बहकाउने काम पनि भयो। त्यसका लागि हामी क्षमा माग्छौँ। कहिलेकाहीँ आँसु झारेर आँखाहरूलाई पनि उभाना बनाउनुपर्छ। जसरी पानी बसिसकेपछि आकाश खुल्ला हुन्छ, त्यसै गरेर आज हाम्रो मन पनि खुल्ला भएको छ, सफा भएको छ। यही कामना गरौँ। म आजको यस कार्यक्रममा लेखकीय मन्तव्यसहित यहाँलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन गरिदिनका लागि मेरी हजुरआमा हजार जुन जस्तै कृतिकी लेखक जो अहिले नै यसरी आफ्नो आमाप्रति, आफ्नो हजुरआमाप्रति नतमस्तक भएर उहाँको श्रद्धा भाव राखेर यो पुस्तक लेख्नुभयो। त्यसै गरी यहाँका पुस्तकहरू आइरहन्। सगुन राईज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्दै आगामी दिन यहाँको अग्रगतिमा बढ्दै जाओस्, यहाँका पाइला नरोकिउन्। 92 वर्षको भद्रकुमारी घलेले त अझै पनि पुस्तक लेख्नुहुन्छ। उहाँ एउटा युवा जस्तै हुनुहुन्छ भने तपाईँ हाम्रो त उमेर छ, हामी अझै गर्दैछौँ, केही गर्दैछौँ। तपाईँका यस्तै पुस्तकहरू आइराखुन्, शुभकामना व्यक्त गर्दै म कार्यक्रम समापन गरिदिनका लागि र लेखकीय मन्तव्यसहित धन्यवाद ज्ञापनका लागि लेखक सगुन राईलाई आमन्त्रण गर्छु। नमस्कार सबैमा। सर्वप्रथम चाहिँ मैले मेरो हजुरआमाको लागि लेखेको एउटा कविताबाट सुरु गर्दैछु है। स्वर्गको यात्रा कस्तो हुँदैछ नि तिम्रो, धरतीमा हुँदा कति ख्याल राख्यौ नि है मेरो। कहाँ बिर्सुला र म त्यो तिम्रो गाली र पिटाई, विद्यालयको परीक्षामा उत्रिन हुँदाको ताली र मिठाई, तिम्रो पोल्टोको चना चिउरा खेताला पछिको खाजा, मेरो लागि भनी आइपुग्थ्यो घर, याद अझै छ ताजा। भुलेको छैन तिमीले गिटी ढुङ्गा गरी हुर्काएको, भुलेको छैन तिमीले गिटी ढुङ्गा गरी हुर्काएको, कसैले मलाई हेप्न खोज्दा अघि बढ्दै पाखुरा सुर्काएको। मानिसहरू धेरै धनी होलान् सम्पत्ति कमाएर, मेरो भने ठुलै क्षति भएको छ तिमीलाई गुमाएर। तिम्रो पुरानो बाकसमा राखेको थियो मेरो सानो छँदाको जामा, तिम्रो पुरानो बाकसमा राखेको थियो मेरो सानो छँदाको जामा, तिमी अति अति नै प्रिय थियो मेरी प्यारी हजुरआमा। अरूको लागि तिमी फगत एक मान्छे भएर यो धरतीबाट बिलायो, मेरो लागि भने हजार जुन जस्तै हजुरआमा भएर यो हृदयमा उदायो। सम्झन्छु बार बार हर बार र हर समय तिमीलाई नै हजुरआमा, अर्को जुनी भयो भने रहु है तिमीसँगै मात्रै, तिमीसँगै। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूर्व मन्त्री, राजसभा स्थायी मन्त्री परिषदका पूर्व सदस्य, लेखक एवं वरिष्ठ समाजसेवी श्री भद्रकुमारी घलेज्यू र नेपालको पहिलो न्यायाधीश आदरणीय श्री शारदा श्रेष्ठज्यू, आदरणीय डाक्टर एवं समाजसेवी श्री सुभाष घिमिरेज्यू, कवि तथा गीतकार श्री भूपाल राईज्यू, नेपालमा किताब लेख्ने कम्पनी बनाई त्यसलाई सफलताका साथ चलाउँदै आउनुभएका घोस्ट राइटिङ नेपालका आदरणीय श्री कमल ढकालज्यू, उहाँकी ममतामयी आमा श्री अम्बिका ढकालज्यू, पवित्र सेवा समाजको अध्यक्ष श्री दीक्षा चापागाईज्यू, आदरणीय हाम्रो अम्बिका श्रेष्ठज्यू र मेरो सम्पूर्ण मेरो परिवार, मेरो मामा, मेरो आमा, मेरो साथी, मेरो छ्यामा, मेरो सबैजना जति पनि आउनुभएको छ मेरो लागि र मैले गण्यमान्य मेरो सबै आफन्त अतिथिहरूमा मेरो नमस्कार भन्न चाहन्छु। म सगुन राई। आजको दिन मेरो लागि अति नै खुसीको दिन हो, धेरै नै खुसीको दिन। मेरो जीवन धरतीमा आउँदा मेरो बोजू, मेरो आमा र मेरो परिवारका सदस्यहरूलाई जति खुसी लागेको थियो त्यति नै खुसी लागेको छ आज मलाई पनि यो दिनमा। मान्छेको जीवन सङ्घर्ष हो सुनेको थिएँ, मैले आफ्नै जीवनमा मजाले त्यो भोगेँ। सङ्घर्षबाट प्राप्त हुने सफलता मिठो हुन्छ सुनेको थिएँ, आफ्नै जीवनबाट थाहा पाएँ। जीवनमा हार्न हुँदैन, सफलता अवश्य पाइन्छ भन्ने मलाई मेरै जीवनले नै सिकायो र मैले आज यो पुस्तक लेखेर यहाँहरू समक्ष लिएर आएको छु। मैले यो पुस्तकमा आफ्नो निजी जीवनका सत्य घटनाहरू उजागर गरेको छु। सुखै सुखको संसारमा मान्छे रमाउनु पर्ने हो, तर दुःखै दुःखले घेरिएको हुन्छ। मान्छेको जीवन सुख पाउने लालसामा झन् जन्जिरले झै दुःखलाई बाँधेर बस्दछ मान्छे।
सङ्घर्षले नै मलाई दुःख सुख गरेर जीवनमा अघि बढ्नु पर्दछ भन्ने बनायो। दुःखका पहाड कुल्चेर मैदान जस्तै बनाउँदै आएको मैले यो पुस्तकमा म माथि कतिको न्याय गर्न सकेँ वा सकिनँ, हजुरहरूले पढेर ठमाइदिनु होला कृपया। मेरो मनमा बसिरहने मेरो बोजूलाई मैले अक्षरमा उतार्ने प्रयास गरेको छु। उहाँले गर्नुभएको मेरो लागि धेरै कुराहरू आज हजुरहरू समक्ष लिएर आएको छु। आज यहाँहरूको उपस्थितिले म धेरै धेरै नै धन्य छु। माता तीर्थ औँसीको दिन फेरि बोजू मेरो 1000 जुन जस्तै मेरो हजुरआमाको कहीँ न कहीँ कतैबाट हेरिरहनु भएको होला पक्कै पनि भन्ने मलाई लाग्दछ। जीवनभर उहाँको लागि के गरौँला भन्ने मेरो योजना थियो, त्यो पुरा हुनै सकेन। तर पनि आजको दिन मैले मेरो बोजूको लागि यो अमूल्य उपहार दिँदैछु, यो किताब। अझ भनौँ मैले बोजूलाई दिएँ या उहाँले मलाई दिनुभयो, यो मेरो जीवन। मेरो आमाले जन्म दिनुभयो, मेरो बोजूले उपहार दिनुभयो मेरो लागि यो जीवन। कठिन सङ्घर्षमा हाँसिरहने सामर्थ्य साथ र सहयोग दिनुभएको मेरो बोजू मेरो लागि हरदमै भित्र बाँचिरहनु भएको छ, आज अक्षरमा बाँच्नु भएको छ। यो खुसीको क्षणमा यहाँहरूको उपस्थितिले म असाध्यै धन्य भएको छु। यहाँहरूलाई र मेरो धरानमा हुनुभएको आफन्त साथीभाइहरू जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ सहयोग र हौसला दिनुभएको छ, उहाँहरूलाई पनि म यही मञ्च मार्फत धन्यवाद अर्पण गर्न चाहन्छु। र धन्यवादका साथै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। र कृपया चिया पान गरी भोलिको दिनको मिठो सम्झनाको लागि केही तस्बिरहरू खिचाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।